गर्नेछौँ। जिउँदो परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन्छौँ। आजको दिनमा फेरि पनि तपाईँ परमेश्वरको अनुग्रहले अनि तपाईँको दयाले तपाईँको धर्मशास्त्र वचन जो व्यवस्थामा लिखित कुराहरू छ कि घरमा बस्दा साथीहरूको बिचमा सबै कुरामा परमेश्वरको व्यवस्थाको बारेमा छलफल गर, डिस्कस गर भनिकन वचनमा लेखिएको छ। घरको कौसीमा भित्ताहरूमा लेखेर राख्नु तपाईँले भन्नुभएको छ। त्यस कारणले गर्दा तपाईँको वचनको गहिराई कुराहरू बुझ्न सकोस् र हामीले आफ्नो जीवनलाई सुधार गर्न सकोस् भन्ने परमेश्वरको योजना छ। तपाईँ परमेश्वरको वचन, तपाईँको इच्छा योजना, प्रभु तपाईँले आफ्नो इच्छा योजना आफ्नो वचनको मार्फतबाट मानिसहरूको बिचमा राख्नु भएको छ अनि त्यसलाई पूर्ण रूपले बुझेर हामीले तपाईँको इच्छा अनुसार जीवन चल्न सकोस् भनिकन तपाईँ चाहनुहुन्छ। त्यस कारण वचनको प्रकाशन प्रभु तपाईँले बुझ्ने शक्ति हामीलाई दिनुहोस्। म बुझाउनेलाई पवित्र आत्मा तपाईँले साथ दिनुहोस् अनि सुन्ने हरेकलाई प्रभु तपाईँले साथ दिनुहोस् भनिकन प्रार्थना गर्छु। यसु मसीह तपाईँकै नाम, आमेन। तपाईँहरूको विषय मैले भन्दै गर्दाखेरि चाहिँ बाइबलमा कतिवटा कुरा मैले तपाईँलाई सही सत्य अर्थात् ट्रुथ कुराहरू तपाईँलाई म फेरि पनि राख्न चाहन्छु। सत्य कुराहरू धेरैवटा क्रिस्चियन वर्ल्डमा यस्तो कुराहरू छ जो हामीले सही कुरालाई चाल पाएको छैनौँ है। वास्तवमा हामीले गर्दै गरेको सेवाकाई र पढ्दै गरेको बाइबलहरूको कई कुराहरू अर्थ हामीलाई थाहा हुँदैन, यसको मिनिङ के हो भनेर। अनि मेरो हिजोको पुर्खाहरूले के गरे अनि म त्यही तरिकाले आउँदै गरेको हुन्छु र गर्दै गरेको हुन्छु। मैले हिजोको मेरो मण्डली, मेरो अगुवाजनहरूबाट मैले के सिकेँ त्यही म गर्दै जान्छु भनेर उहाँहरूले जे सिकाउनु भयो असलले सिकाउनु भयो र समय जति अगाडि बढ्दैछ परमेश्वरको वचनको रहस्यहरू त्यति खोलिँदै जाँदैछ। पुरानो जमानामा भन्दा धेरै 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 अहिलेको जेनेरेसनले, अब हामी पछाडिको जेनेरेसनले झन् वचनको धेरै कुराहरू बुझ्ने व्यक्तिहरू अब समाजमा हाम्रो सोसाइटीभित्र आउनेछ। त्यस कारण त कहीँ यस्तो भुलहरू भ्रान्तिहरू छ जो हाम्रो सोसाइटीभित्र, क्रिस्चियन सोसाइटीभित्र त्यो चाहिँ नबुझेको कारणले गर्दाखेरि नै हो। त्यस कारणले गर्दा कतिवटा कुराहरू त्यस्तो अर्थ खोल्न मलाई इच्छा छ अनि मैले आफ्नो मण्डलीमा पनि यो विषयको सम्बन्धी भनेको छु। हाम्रो मण्डलीमा कहीँचोटि हामीले सेवाकाई किन गर्छु भन्ने कुराहरू पनि थाहा हुँदैन है। अनि अब एउटा विषयवस्तु, अब सन्डेको कुराहरू म तपाईँलाई गर्न चाहन्छु। सन्डे अहिले हामीले भारतमा आइतबारको दिन सेवा गर्छौँ, नेपालमा चाहिँ तपाईँले शनिबारको दिन सेवा गर्नुहुन्छ। अनि हामी सञ्चालन गर्ने व्यक्तिहरूले, हामी क्रिस्चियनहरूले कहीँचोटि शनिबार गर्दै गरेको सेवाकाई र आइतबार गर्दै गरेको सेवाकाईलाई विश्राम दिन पालन गरेको भनिकन भन्छौँ हामीले है। विश्राम दिन पालन गरेको हो भनिकन भन्छौँ। नेपालमा शनिबार गर्छ अनि भन्ने गर्छ सञ्चालनले आज हामीले विश्राम दिन पालन गरेको छौँ। अनि आइतबार हामी यताकोले हामी जति पनि सारा विश्वतिर अन्य जग्गातिर प्राय आइतबार गरिन्छ। अनि आइतबार सेवा गर्दाखेरि चाहिँ त्यो सेवालाई विश्राम दिन पालन गरेको छौँ भनिकन भन्छ। अनि यो विश्राम दिन पालन गरेको भनेर चाहिँ कहाँबाट सिकेको भन्दाखेरि चाहिँ बाइबलमा विश्राम दिन पालन गर्नु भनेर भनेको छ है। व्यवस्थामा विश्राम दिन पालन गर्नु, 6औं दिनसम्म काम गर्नु, तर 7औं दिन चाहिँ मेरो सबाथ, जसलाई सबाथ दिन भनेर भनिन्छ। विश्राम दिनलाई अर्थात् 7औं दिन, विश्राम दिनलाई 7औं दिनलाई विश्राम दिन भनिएको छ। अनि त्यो 7औं दिनलाई सबाथ डे पनि भनिन्छ, सबाथको दिन भनेर वचनमा लेखिएको छ। अनि अब यो विश्रामको दिन पालन हामीले के ठान्छौँ भनेदेखिलाई परमेश्वरले यो विश्रामको दिन पालन गर्नु भनेको कारणले गर्दा हामीले यो विश्रामको दिन पालन गरेको हो भन्ने कुरा हामीले भन्छौँ है। तर अब यो कहाँसम्म सही हो भन्ने कुराहरू। अनि अब यदि मेरो एउटा प्रश्न तपाईँहरूसँग छ, तपाईँले सुन्दै हुनुहुन्छ होला मलाई ध्यान दिएर। मैले त तपाईँलाई म अहिले यहाँ चिन्ह चमत्कार गर्नुलाई त पटक्कै आएको छुइनँ है। म खालि टिचिङमाथि टिचिङ कुरा गर्ने हो, तपाईँलाई अल्छी लाग्नु पनि सक्छ। त्यस कारण तपाईँको अगमबानीहरू म भनिराख्दिनँ, किनकि मेरो वरदान होइन त्यो, मेरो बाइबलको वचनको टिचिङ दिने हो। त्यस कारण अल्छी लाग्नु पनि सक्छ। तर मैले जे कुराहरू भनेको छु त्यसले चाहिँ तपाईँको चाबी खोलिन्छ र जीवनमा ठुलो सुधार हुन्छ है, ठुलो सुधार हुन्छ। तपाईँलाई अगमबानी भनिदिएको भन्दा महान काम चाहिँ यसले हुन्छ, तपाईँको लाइफ चेन्ज गरिदिन्छ त्यसले है। त्यस कारणले गर्दा मलाई सुन्दाखेरि होसियारी सुन्नुपर्ने हुन्छ। तपाईँले एकपछि अर्को के भन्छ त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब क्रिस्चियनहरूले विश्राम दिन पालन गर्छु भन्छ, जो शनिबार आइतबारको सेवा जुन गर्छौँ हामीले, मलेसियामा तपाईँले आइतबार पनि गर्नुहुन्छ। यदि त्यो विश्राम दिन हो भनेदेखिलाई चाहिँ विश्राम दिन चाहिँ वचन व्यवस्थाको एउटा के अरे नियम हो, व्यवस्थाको एउटा कानुन हो, संविधान हो। व्यवस्था
लेखिएको यहुदी इस्राएलीको निम्ति राखिएको एउटा संविधान हो कि 7औं दिन चाहिँ तिमीहरूले पवित्र मान्नु, त्यस दिन कुनै पनि कामहरू नगर्नु भनेको छ। कुनै पनि कामहरू नगर्नु भनेर भनेको छ। अनि वरकसिमका पर पनि नगर्ने दिन हो त्यो है तपाईँले। अनि अब यदि तपाईँ र हामीले विश्राम दिन पालन गरेको हो भनेदेखिलाई चाहिँ आइतबारको दिन धेरैजना मान्छे क्रिस्चियन चर्चमा आउँदैन है। यदि विश्राम दिन पालन गरेको भनेपछि अब पास्टर पनि कहिलेजना चर्चमा आउँदैन है। हाम्रो जग्गातिर त आइतबार काम पर्यो भने काममा जानुपर्ने हुन्छ। तपाईँ कम्पनीहरूमा काम गर्नुहुन्छ, तपाईँ कम्पनी बोलायो भने तपाईँ कम्पनीमा काममा जानुपर्ने हुन्छ। अब व्यवस्था पालन गरेको हो भनेदेखिलाई कसरी तपाईँ कम्पनीमा काम गर्नुभयो? अनि यदि व्यवस्था उल्लङ्घन गर्यो भनेदेखिलाई त्यहाँ चाहिँ फेरि त्यो चाहिँ पाप भयो है। त्यो चाहिँ पाप भयो, त्यसको दण्ड छ। त्यस कारणले गर्दा भन्नको मतलब चाहिँ अब कोही पनि मान्छे चाहिँ अब अहिले पनि धर्मी चाहिँ छैन। अब कुरा बुझ्नुपर्ने हो, किनकि प्रशस्तै अब अलिकति टाउको दुख्यो भने चर्च जाँदैन, पास्टरले झोक चलायो भने चर्च जाँदैन, साथीले झोक चलायो भने चर्च जाँदैन। कुनै पनि मतलबै छैन चर्च जानुपर्छ भन्ने कुरा। उसले फेरि भन्छ कि उसले विश्राम दिन पालन गरेको भन्छ। यदि विश्राम दिन पालन गर्नु भनेदेखिलाई त तपाईँ 100% चर्चमा हुनुपर्ने हुन्छ। त्यो दिन कुनै नोकरीमा तपाईँ हुनु हुँदैन, तपाईँको कुनै काम काज तपाईँले गर्नु हुँदैन। अब यो सबै कुरो भुल भ्रान्तिले के गर्दो रहेछ भन्दाखेरि चाहिँ अल्प विद्या भयङ्करी भन्छ क्या। अनि बाइबलको वचनले पनि भनेको छ ज्ञानको कमीले चाहिँ मेरो प्रजा मरेको हो भनेर भनेको छ। ज्ञानको कमीले चाहिँ मरेको। अब यो कुरोको पनि प्रष्ट रूपमा कुरा नबुझिराखेको हामी देख्छौँ। अनि यसलाई कसरी सुधार गर्नुपर्ने भन्ने कुराहरू पनि छ। अब यसले चाहिँ बाइबलले वास्तवमा के भन्छ भन्ने कुराहरूको चाहिँ म तपाईँलाई भन्दै म जान चाहन्छु। अहिले यो टपिकलाई राख्ने हामी अगाडिको कुराहरू गर्दै जान्छौँ। अहिले पछाडि यो टपिक त पछाडि निस्केला है, पछाडि आउँछ यो टपिक। तर अहिले चाहिँ तपाईँ र म अगाडिको विषयवस्तुहरू केही कुराहरू गरौँ। बाइबललाई चाहिँ तीनवटा यो संसारलाई र बाइबललाई तुलना गर्दाखेरि संसार र बाइबल जो अहिलेको संसार यो संसार आदमदेखि सुरु भएको संसार र बाइबललाई तुलना गर्दाखेरि चाहिँ बाइबलले तीनवटा फेजहरू त्यहाँनिर देखाएको छ, तीनवटा स्थानहरू। एउटा चाहिँ छ व्यवस्था लेखिनु भन्दा अगाडिको संसार है। एउटा चाहिँ व्यवस्था लेखिनुभन्दा अगाडिको संसार छ, जबकि मोसाले 5वटा पुस्तक लेख्नुभन्दा अगाडि। अनि व्यवस्था लेखिनुभन्दा अगाडिको नुहको टाइममा व्यवस्था थिएन, अब्राहमको टाइममा पनि व्यवस्था थिएन है। परमेश्वर बोल्नुहुन्थ्यो तर त्यो लिखित व्यवस्था बाइबल त्यति बेला थिएन है। अब्राहमको टाइममा पनि बाइबल थिएन, नुहको टाइममा पनि बाइबल थिएन, कैन हाबिलको टाइममा पनि बाइबल थिएन। तर मोसाको समयदेखि चाहिँ बाइबल पृथ्वीमा देखा पर्यो है। अनि अब यहाँनिर अब बाइबल फेरि 2 भागमा विभाजित छ, जो तपाईँलाई मलाई थाहा छ। एउटा व्यवस्थाको पुस्तक ओल्ड टेस्टामेन्ट र एउटा चाहिँ न्यू टेस्टामेन्ट छ। अनि मैले यहाँ 3वटा फेजहरू भनेको चाहिँ बाइबल नभइकनको संसार, अनि पुरानो नियमको संसार र नयाँ नियमको संसार मैले तपाईँलाई भनेको। अहिले चाहिँ नयाँ नियमको संसार छ है। अनि येशू मसीह आउनु भएको यतादेखि चाहिँ नयाँ नियमको संसार अहिले चल्छ है। येशू मसीह आउनुभन्दा अगाडि मोसासम्मको जीवन चाहिँ ओल्ड टेस्टामेन्टको आधारमा संसार चल्यो। तर त्योभन्दा पनि अगाडिको एउटा संसार थियो, त्यति बेला चाहिँ व्यवस्था थिएन। अनि अब रोमीको 7 अध्यायको वचनले 1 कोरिन्थी 4 अध्याय 5 पढ्दै गयो भनेदेखिलाई व्यवस्था नभइकन चाहिँ पाप चाहिँ मरेतुल्य थियो भनेर बताएको छ है। व्यवस्था नभइकन चाहिँ अर्थात् बाइबल लेखिनुभन्दा अगाडि चाहिँ संसारमा जति पनि पाप कर्महरू गर्थ्यो त्यो चाहिँ मरेतुल्य थियो भनेर भनेको छ। जस्तै अब बाउले छोरी विवाह गर्दाखेरि पनि त्यो पाप हो भनेर चाहिँ लिखित रूपमा संविधान पास भएको थिएन, यो चाहिँ पाप हो, गलत हो भनेर। बाउले छोरी बिहा गरेको छ अनि तर लुतले जस्तै के अरे छोरीहरूसँग जैजनमा गरेको छ, त्यति बेला त्यो पापमा गनिएको थिएन, किनकि व्यवस्था लिखित व्यवस्था पृथ्वीमा थिएन। मानिसको विवेकले दोष दिन्थ्यो सायद त्यति बेला, त्यति नै थियो व्यवस्था, तर लिखित व्यवस्था त्यति बेला थिएन। त्यसकारणले गर्दा व्यवस्था आउनुभन्दा अगाडिको एउटा संसार थियो। अब व्यवस्था लेखिएको छ। अब तपाईँले कुरा बुझ्दै गर्दा व्यवस्था लेखिएपछि चाहिँ पापलाई किन लेखियो भन्दा चाहिँ पापलाई पापकै रूपमा देखियोस् भनेर चाहिँ व्यवस्थाले आयो है। पापलाई चाहिँ जो गलत हो त्यो चाहिँ गलतै हो भनेर चाहिँ एउटा लिखित संविधान ल्यायो, त्यो चाहिँ बाइबल भयो है। लिखित संविधान निस्कियो, त्यो चाहिँ बाइबल भयो। अनि अब बाइबलमा चाहिँ लेखियो कि
कुन कुरो लेख्यो भन्दा जुन कुरो व्यवस्था लेखिनु भन्दा अगाडिको संसार थियो त्यो कुरोबाट नै छुट्टाएर भिन्नता गरेर व्यवस्था लेखियो। त्यति बेलालाई हेरेर कुन कुरो गर्नुपर्छ र कुन कुरो गर्नु हुँदैन भन्ने कुरो चाहिँ त्यति बेलाको कुराहरूबाट निस्क्यो। अब मैले कुरा निकाल्न चाहेको चाहिँ पहिलो वाटेफलको कुरा। पहिलो वाटेफल हामी अर्कै दिशातिर जाँदैछौँ तर पछाडि कुरा मिल्दै आउनेछ, दिशा अर्कैपट्टि छ। पहिलो वाटेफलको बारेमा वचनमा जो तपाईँ र मलाई थाहा छ है। पहिलो वाटेफलको बारेमा हामी एउटा हितोपदेश 2:9 र 10 पढौँ। यसै गरी पहिलो वाटेफलको बारेमा वचनले के भन्छ भन्दाखेरि चाहिँ हितोपदेश 2:9 र 10, 3:9 र 10। हितोपदेश 3:9 र 10 मा यसरी लेखिएको छ कि आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। यही इम्पोर्टेन्ट वचन लेखेको छ है। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्येले चुलेर पोखिनेछ। प्रभुको एउटा आज्ञा छ कि आफ्नो सम्पत्तिको धन सम्पत्तिको कुनै पनि थोकको पहिलो वटे कुरोले चाहिँ परमेश्वरको आदर गर भनेको छ। परमेश्वरको आदर गर, अनि त्यो परमेश्वरको आदर गराइबाट चाहिँ त्यसको प्रतिफल पनि तल दिएको छ। तब चाहिँ तिमी आशिषित हुन्छौ भन्ने कुरो यहाँ लेखेको छ। तब चाहिँ आशिषित हुने कुरा लेखिएको छ। तब चाहिँ आशिषित हुने कुरा वचनमा लेखेको छ। पहिलो वटे कुरा फल चढाऊ, धन सम्पत्ति होस् कुनै कुरोको, तब तल चाहिँ लेखिएको छ पोखुन्जेल भरिन्छ भनेर बताएको छ। यो कुरालाई तपाईँले ध्यानमा राख्नु होला। पहिलो वटे फल चढाउनुको मतलब चाहिँ आफ्नो परिवारमा, जीवनमा, उब्जनीमा, सबै कुरामा आशिष आउनु रहेछ। यो वचनले हामीलाई बताएको छ। अब यो पहिलो वटेको कुरो चाहिँ के चाहिँ भन्दाखेरि चाहिँ यहाँ मात्रै होइन, अब अर्को लुकाको वचन निकालौँ। नयाँ नियममा लुका 2 अध्यायको तपाईँको 23 पदमा यसरी लेखेको छ। लुका 2:23 मा जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिले जन्मिने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अब यहाँनिर व्यवस्थामा एउटा कुरोको पारित भयो। त्यो चाहिँ के छ भनेदेखिलाई चाहिँ ओल्ड टेस्टामेन्टमा व्यवस्थामा परमेश्वरले इजरायलीहरूको निम्ति र मानिसहरूको निम्ति एउटा नियम अर्थात् एउटा कानुनलाई बनाएर राखिदिनु भयो। त्यो चाहिँ के छ भनेदेखिलाई चाहिँ घर परिवारको होस् ज्येष्ठ अगौटे फल पनि छ। फल, धन, उब्जनी अर्थात् मान्छेको ज्येष्ठ जन्मिएको यो सबै कुरोको पहिलो कुरो चाहिँ परमेश्वरको हो भनेको छ। यो चाहिँ मान्छेले बनाएको नियम होइन, तपाईँ र मैले बुझ्नु पर्यो। यो चाहिँ परमेश्वरले लिखित रूपमा बाइबलमा संविधान बनाउनु भएको छ। जे पहिलो छ त्यो चाहिँ मेरो हो भनेको छ। यहाँ नै कुरा निकाल्नुहोस् है। जस्तै पहिला जन्मेको जे पनि छ, जस्तै मेरो छोरा पहिला जन्मे त्यो परमेश्वरको भयो, उब्जनीको पहिलो भाग त्यो परमेश्वरको भयो, अगौटे फलको। त्यसै कारण हामीले अहिले आइतबारमा चाहिँ यही वचन हामीले पुरा गरेको त हाम्रो गाउँ बस्तीमा अन्डा ल्याउँछौँ, कुखुरा ल्याउँछौँ, चर्चमा चामल ल्याउँछ, धान ल्याउँछ, खसी बाख्रा ल्याउँछ, किसिम किसिम फलफुलहरू काँक्रा ल्याउँछ है, आरुचा ल्याउँछ, अम्बक ल्याउँछ, बनाना ल्याउँछ। सो मेनी जो घर परिवारमा फलेको हुन्छ त्यसको पहिलो कुरोहरू चाहिँ हामी चर्चमा ल्याएर आउँछौँ। अहिले पनि यो काम गर्छौँ। तर यो चाहिँ मान्छेले आफ्नै तरिकाले सोचेर ल्याएको होइन। यो परमेश्वरले व्यवस्था बनाउनु भएको छ कि यो पहिलो जे कुरो छ त्यो चाहिँ तिमीहरूले परमेश्वरको भवनमा मेरो हो। अन्त उहाँको कुरो चाहिँ कहाँ लाने भन्दा चर्चमा लानु पर्यो। उहाँको कुरो मेरोमा राखेर भएन है। किन बाइबलमा चोर भनेको छ भन्दाखेरि चाहिँ अर्का कुरो आफूमा राख्दा चाहिँ चोर ठहरिन्छ मान्छे है। त्यसकारण परमेश्वरको कुरो मेरो घरमा मैले राखेँ भने त्यति बेला चोर ठहरिँदो रहेछ। त्यसकारणले गर्दा तिमीले चोरेको छौ, लुटेको छौ, प्रभुले भन्नुभयो। किनकि भनेपछि घरको पहिलो पुत्र पनि परमेश्वरको रहेछ व्यवस्था मुताबिक जो बाइबलमा लेखिएको छ। अनि अन्य जति पनि कुराहरू छ जो फर्स्ट छ, जन्मिएको छ, घोषित छ, त्यो चाहिँ परमेश्वरले व्यवस्थामा लिखित गर्नुभयो। यो चाहिँ मेरो, यो तिमीहरूको होइन। यसमा हामीले हक जताउनु हुँदैन रहेछ। तर अब यो पहिलो जन्मेको अर्थात् पहिलो कुरो परमेश्वरको हो भन्ने कुरो नियम कसरी आइपुग्यो थियो भन्दाखेरि चाहिँ पहिलो जन्मेको कुरो दिने पद्धति चाहिँ खासमा मान्छेले सुरु गरेको थियो।
परमेश्वरले यसलाई संविधान बनाउनु भयो, तर सुरु चाहिँ मान्छेबाट गरेको थियो। कसरी भन्दाखेरि चाहिँ उत्पत्ति 4 अध्याय निकालौँ। उत्पत्ति 4 अध्याय। अब उत्पत्ति 4 अध्यायमा यसको सुरुवात कसरी भयो? पहिलो वटे कुरो दिने कुरा जो परमेश्वरले उत्पत्ति 4 अध्यायमा यसको सिस्टम सुरु भयो। 4 को 4 मा अनि यहाँ लेखौँ 4 को 2 देखि पढेर म तपाईलाई सुनाउँछु। 4 को उत्पत्ति 4 को 2, 3, 4 पढेर म तपाईलाई सुनाउँछु। तपाईले हेर्नु होला। यहाँबाट सुरु भएको छ पहिलो वटे कुरा दिने। के भएको छ भन्दा फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीको केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिलो बियाएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। अब यहाँ कुरा छ, सबैभन्दा पहिलोचोटि फर्स्ट कुरोलाई पृथ्वीमा परमेश्वरलाई दिने चलन चाहिँ हाबिलले सुरु गरेको छ। अब कुरा गर्नुहोस् है, हाबिलले सुरु गरेको छ। हाबिलले के गरेको छ भन्दाखेरि चाहिँ यहाँ कैन र हाबिल दाजुभाइ दुईजना छ। कैनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नो खेती किसानीको केही भाग चाहिँ ल्याएर परमेश्वरलाई चढाएको छ। त्यति बेला यति बेला बाइबल लेखिएको छैन है। अब कुरा बुझ्नुहोस्, परमेश्वरले चढा भनेको छैन यिनीहरूलाई। अब कुरा बुझ्नुहोस्, यहाँनिर एउटा विश्वासको ठुलो छ। विश्वास के भन्ने कुरोको विश्वासको औचित्य तपाईँ र मैले यहाँ कुरा बुझ्नुपर्छ। विश्वासको लागि कुनै प्रकारको बाइबलको संविधानको खाँचो पर्दैन। हेर्नुहोस् है, विश्वासको लागि न त ओल्ड टेस्टामेन्टको खाँचो पर्छ न त न्यू टेस्टामेन्टको खाँचो पर्छ विश्वास गर्नको लागि। यहाँ जो कैन र हाबिलले गर्दैछ यति बेला बाइबलको ब पनि निस्केको छैन, बाइबलको कुनै लाइन पनि निस्केको छैन। यहाँ उनीहरू परमेश्वर कहाँ छ भन्ने कुरो थाहा छैन, परमेश्वर को भन्ने कुरो थाहा छैन। उनीहरूले केवल हृदयमा विश्वास गरेको मार्फतबाट चाहिँ यहाँनिर दाजुभाइले चाहिँ परमेश्वरको अगाडि चिज प्रस्तुत गर्छ। जे गर्छ त्यही कामबाट ल्याउँछ। कैनले चाहिँ भन्छ आफ्नो खेती किसानको केही भाग उसले ल्याएर परमेश्वरलाई दियो है। अब कैनले चाहिँ टाटो मार्ने हिसाबले परमेश्वरलाई दिन्छ है। ए लु दिए है भन्ने तपाईँ र मैले जस्तै हो। यो तपाईँ र मेरोमा अहिले चलन कहिलेसम्म गर्दै गर्नुहुन्छ? कैनको चाला छ कि छैन तपाईँ आफूले आफैलाई गर्नु होला। टाटो मार्ने किसिमले कैनले चढाए त्यहाँनिर। अनि मैले दिएँ भन्ने बनाउनुको लागि है, मैले दिएँ है भन्नुको लागि बनाउने किसिमले यहाँ ल्याएर कैनले चढाउँछ परमेश्वरलाई। हेलो कति माथि होइन बसिदिनु होला। मलाई चाहिँ म्युट नगर्नुहोस् न। ओके, यहाँ मैले भन्दै चाहिँ कैन र हाबिलले भिन्न भिन्न तरिकाले ल्याए, तर जुन कुरो ल्याए त्यो कुरोले चाहिँ भित्रको मानसिकता र भित्रको विचारलाई प्रस्तुत गरेको छ। यहाँ कैन र हाबिलको, कैनले ल्याए टाटो मार्ने किसिमले र हाबिलले ल्याए कसरी भन्दैछ भनेदेखिलाई चाहिँ हाबिलले चाहिँ सबैभन्दा उसको आफ्नो पहिला जन्मिएको पाठोको बोसे भाग सबैभन्दा बेस्ट कुरोलाई ल्याए। हाबिलले चाहिँ आफ्नो बगालमा जुन कुरो पहिलो छ है, जुन कुरो पहिलो छ अनि पहिलो चाहिँ जुन कुरो पहिलो छ र त्यो पहिलो कुरोको सबैभन्दा बेस्ट पहिलो चाहिँ ल्याएर आए। अनि यो पहिलो चाहिँ अघि हामीले लुका 2:23 भन्ने पहिलो कुरो चाहिँ परमेश्वरको निम्ति पवित्र हुन्छ भनेर लेखेको छ। जो कुरो पहिलो छ त्यो चाहिँ लुका 2:23 भन्छ, जो कुरो पहिलो छ त्यो चाहिँ पवित्र कहलाइन्छ भनेको छ, परमेश्वरको निम्ति पवित्र हुन्छ भनेको छ। भन्नुको मतलब चाहिँ हाबिलले चाहिँ पवित्र कुरो ल्याएको छ र कैनले चाहिँ अपवित्र कुरो ल्याएको छ। अब यो यसको बारेमा तपाईँलाई मैले एक्सप्लेन गरेँ भने अहिले यसको अर्कै सिलेबस पर्छ, अर्कै सिलेबस हुन्छ, तपाईँलाई अर्को टपिकमा जान्छ। त्यो त मैले अहिले थन्काएर अर्कोबाट जानुपर्ने हुन्छ। यसलाई कैन र हाबिलकोबाट हामीले के सिक्छौँ भन्ने कुरो यहाँ लसपरै छ।
जो कुरो आज तपाईँलाई म भन्दिनँ, मेरो यो भ्याउँदिनँ यो टाइम। अब यसलाई त यी राखेर म अर्कोतर्फ जानुपर्ने हुन्छ, तर जस्ट यसलाई मैले तपाईँलाई ल्याएको यो पहिलोवटे दिने कुरोको चलन कसरी पृथ्वीमा आयो भन्ने विषयमा। जो टाइममा बाइबल लेखिएको थिएन त्यो टाइममा चाहिँ हाबिलले चाहिँ पहिलो कुरो ल्याउँछ, अनि यो कुरो चाहिँ यहाँनिर लेखिएको छ हाबिलको भेटीलाई परमेश्वरले स्वीकार गर्नुभयो भनेर लेखेको छ। अब परमेश्वरले हाबिलको भेटीलाई किन स्वीकार गर्नु भन्दा एक नम्बर कुरो पहिलो कुरो ल्याए त उनी, अनि सबै आफ्नो चिजको सबैभन्दा बेस्ट भाग ल्याएर हाबिलले दियो। अनि यो हाबिलको दियाइलाई परमेश्वरले दिए भनेर गरेको होइन, हाबिलले बाइ फेथ यो काम गरेको थियो। हेर्नुहोस् है, बाइ फेथ, विश्वासको मार्फतबाट। त्यसकारण तपाईँले विश्वासको मार्फतबाट जे काम गर्नुहुन्छ नि, तपाईँले अहिले हामीले कतिजनाले 10 अंश दिँदाखेरि 10 अंश नदिएर म आफैले 12 अंश दिन्छु, मैले 12 अंश दिन्छु। यो 12 अंश दिने काम चाहिँ कसरी सिकेको भन्दा मलेसियाकै केलबाट सुमन गिरी भाइबाट मैले सिकेको है। सुमन गिरी भाइ मलेसियाको केलमा डिकन सुमन गिरी भाइ हुनुहुन्छ त्यहाँ, उहाँले कुरामा कुरा आउँदाखेरि उहाँले 15 अंश दिनुहुँदो रहेछ परमेश्वरलाई, 15 अंश है। परमेश्वरले धेरै ब्लेस गर्नुभएको छ भाइलाई, ठुलो दोकान छ उनको, मासुको पसल छ त्यहाँ, उनले व्यापार गर्नुहुन्छ केलमा, अनि प्रभुले धेरै ब्लेस गर्नुभएको छ उहाँलाई, प्रभुमा इमान्दारी भयो। अनि उहाँमा कुरामा कुरा आउँदाखेरि उहाँले 15 अंश दिनुभयो। अब 15 अंश दिनु भनेर बाइबलमा लेखेको छैन, 10 अंश मात्रै दिनु भनेर भनेको छ, तर 15 अंश उसको विश्वासले निस्केर आएको कुरा हो, व्यवस्थामा लिखित कुरा होइन त्यो। त्यसकारण तपाईँको विश्वासलाई वृद्धि चाहिँ आफैले विचारले तपाईँले वृद्धि गर्न सक्नुहुन्छ, त्यसलाई व्यवस्थाको खाँचो पर्दैन रहेछ है। व्यवस्थाको खाँचो पर्दैन, तपाईँले गलाती 5:22-23 पढ्दा पनि त्यहाँ लाग्छ तपाईँले। अनि अब यहाँनिर कुरा लेखेको छ परमेश्वरले उसको जुन भेटीलाई चाहिँ ग्रहण गर्नुभयो भनेर लेखेको छ, तर कैनको ग्रहण गर्नु भएन, हाबिलको ग्रहण गर्नुभयो। अब यो जुन चाहिँ मानिसलाई आज्ञा नगरिकन मान्छेले यो काम गरेको परमेश्वरलाई मन पर्यो, अनि त्यो नियम चाहिँ परमेश्वरले व्यवस्थामा पछाडि लेख्दाखेरि नियम बनाइदिनु भयो। ताइत पनि त्यसै हो, ताइत पहिलोवटे र ताइत अलग हो, 10 अंश फेरि अर्कै कुरा हो। तर अहिले मैले तपाईँलाई पहिलोवटे फलको मात्रै कुरा गर्दैछु। अब यो पहिलोवटे फल चाहिँ अब के भने पहिलोवटेको फल चाहिँ के गरे परमेश्वरले भन्दाखेरि चाहिँ त्यो कुरो हाबिलले गरेको विश्वासको कदमलाई परमेश्वरले मन पराएपछि चाहिँ त्यो कुरो चाहिँ व्यवस्थामा नियम बनाइदिनु भयो। अब यो कुरो चाहिँ अति नै आदरणीय रहेछ, परमेश्वर र मानिसहरूको सम्बन्ध राख्नुमा असल रहेछ भनेर चाहिँ परमेश्वरले चाहिँ पहिलोवटेको सबै कुरो चाहिँ अब चढाउनु भन्ने कुरो एउटा नियम बनाउनु भयो। अब पहिलोवटे चलाउनु भन्ने नियम चाहिँ तपाईँको लेवी 23 अध्याय तपाईँले पढ्नुहुन्छ। लेवी 23 अध्यायमा यो कुरोलाई परमेश्वरले लेख्नु भएको कुरा छ, परमेश्वरले यसलाई नियम नै बनाइदिनु भयो। लेवी 23 अध्यायमा अगौटे फल, लेवी 23 अध्यायमा परमेश्वरले व्यवस्थामा नै लिखित एउटा इजरायलीको निम्ति कानुन बनाउनु भयो कि अगौटे फल सबैले ल्याउनु पर्छ भनेर। यहाँ के भनेको रहेछ भन्दाखेरि चाहिँ लेवी 23 को 9 पददेखि यसरी लेखेको छ, परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु, त्यो ग्रहण हुनलाई तिमीले त्यो बिटा परमप्रभुको सामने डोलाउन्, सबातको भोलिपल्ट पुजारी त्यो डोलाउन्। पछाडि अहिले पछाडि पनि यो टपिक फेरि आउँछ है। तपाईँले सबात दिनको कुरा माथि गर्नुभयो भनेदेखि लेखेर निस्तार चाडको 4 मा पनि लेखेको छ, निस्तार चाडको विषयमा पनि लेखिएको छ। अब यहाँनिर तपाईँलाई मैले भन्दैछु जुन पहिलोवटे दिने कुरा चाहिँ परमेश्वरले व्यवस्था बनाएर चाहिँ इजरायलीको निम्ति यो कुरो लागू गरिदिनु भयो। अब नयाँ नियममा चाहिँ अब के छ त, अब ओल्ड टेस्टामेन्टमा चाहिँ अब पहिलोवटे चिज दिने कुरा परमेश्वरले भन्नुभयो, पहिलो ब्याएको ज्येष्ठ पनि सबै। अब तपाईँले अझै यहाँ पढ्न सक्नुहुन्छ, अझै यहाँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रस्थान 13 को 2 र 13 पढौँ त। प्रस्थान 13 को 2 र 13 मा यसरी लेखेको छ, प्रस्थान 13 को 2 मा पढ्दाखेरि तपाईँले त्यहाँनिर स्क्रिनमा निकाल्नु भने राम्रो। इजरायलीहरू मध्येका मानिस र पशुका गर्भमा प्रथम फल अर्थात् पहिले जन्मेको सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन् भने परमेश्वर। अब यहाँ चाहिँ परमेश्वरले एउटा नियम बनाउनु, यो मेरो हो भनिकन भन्नुभयो।
पशुको होस्, चाहे पंक्षीको होस्, चाहे मानिसको होस्, चाहे फल फसलबाट होस्, पहिलो जन्मेको चाहिँ मलाई अर्पण गर, त्यो चाहिँ मेरो हो परमेश्वरले भन्नुभयो। मेरो हो, त्यो चाहिँ मेरो हो भन्नुभयो। अब यो पहिलोवटे कुराको बारेमा अब तपाईँलाई म भन्न चाहन्छु, किन चाहिँ परमेश्वरले हरेक पहिलो कुरा, अब पहिलोको प्रायोरिटी आज क्रिस्चियन सोसाइटी मात्रै होइन, अब पहिलोको कुरा अलिकति बाइबलदेखि बाहिरको कुरा तपाईँलाई मैले गर्दैछु। जुन पहिलो भन्ने कुरोको प्रायोरिटी र भ्याल्यु जो छ संसारमा छ, क्रिस्चियनमा मात्रै होइन, बाइबलमा मात्रै होइन, हर कसैलाई स्कुलमा तपाईँले नानी पठाउनुहोस्, तपाईँले नानी पठाएपछि तपाईँलाई अटोमेटिकली आफ्नो छोराछोरी स्कुलमा फर्स्ट डिभिजन भएको मनपर्छ, पर्छ कि पर्दैन? कि पिक्तु है, कि पिक्तु भएर आएको छोराछोरी मनपर्छ कि फर्स्ट भएको तपाईँलाई मन? त्यो फर्स्टको मन पराउने मानसिकता मान्छेमा कसरी आयो? अब कुरा बुझ्दै जानुहोस्, त्यो मेन्टालिटी कसरी मान्छेभित्र प्रवेश गर्यो कि पहिलो कुरा। अब जस्तै दौडमा भाग लिनेले, बाइबलको वचनमा पाउल पेत्रले भन्छ कोरिन्थी 9 पहिलोको 9 दौडमा भाग लिने सबैले दौडिन्छन् तर इनाम चाहिँ एकैजनाले पाउँछ भनेको है। अनि अब सबैलाई बराबरी इनाम दिनु भनेदेखिलाई किन दौडिनु पनि है? त्यस कारणले गर्दा प्रथम जो कुरो, अब अर्को प्रथमको प्रायोरिटी हेर्नु, जहाँ जानुहोस् पहिलो जे छ त्यस कुरोको प्रायोरिटी छ, हेर्नुहोस् फर्स्ट जो छ त्यो कुरोको प्रायोरिटी छ। फर्स्ट लभको कुरा गरौँ है। अब यहाँनिर तपाईँले पहिला फर्स्ट लभ गरेको त्यति धोका दिएर गइगयो होला है, तर सेकेन्डमा अर्को बिहा गर्नुभयो होला, तर बेला बेलामा सपनामा देख्नुहुन्छ होला नि त है, भन्नु पो सक्नु भएको छैन त, हो कि होइन? कतिजनाले पहिलाको देख्छ होला नि त, भन्नु पो सकेको छैन। बुढीलाई भनौँ त मारि त हाल्छ, बुढोलाई भनौँ त मारि पो हाल्छ त, त्यसको बारेमा पर्न उसलाई फोन गरेर भनौँ मारि पो हाल्छ त, तर देख्नुहुन्छ होला नि त बेला बेलामा है पहिलो। अन्त हामीले गीतमा पनि गाउँछु, हे यीशु तपाईँ मेरो पहिलो प्रेम है, पहिलो प्रेम। त्यो पहिलो प्रेमको पुरा भ्यालु हुन्छ क्या, पहिलो प्रेमको एकदमै भ्यालु हुन्छ त्यो। अब त्यति मात्रै होइन, अब अर्को कुरो पहिलोवटे कुरोलाई हामी क्रिस्चियनले कति प्रायोरिटी दिन्छौँ भन्ने कुरोमा अर्को पनि तपाईँले सुनिराख्नु होला। फास्टिङ बस्नुहुन्छ है, फास्टिङ बसेर फास्टिङ ब्रेक गर्दाखेरि पहिला खाएर प्रार्थना गर्नुहुन्छ कि प्रार्थना गरेर खानुहुन्छ? अभियसली प्रार्थना गरेर खानुहुन्छ, त्यो चाहिँ पहिलोवटेको प्रायोरिटी हो। हेर्नु चाहिँ जुन कुरो खानुभन्दा अगाडि हामी फास्टिङको ब्रेक गर्ने प्रार्थना गर्छौँ, फाइनल प्रेयर गर्छौँ है, अनि हामी प्रार्थना गर्छौँ। पहिला टन्न अगाएर फास्टिङ ब्रेकको प्रार्थना हामी गर्दैनौँ, पहिला ब्रेक गर्नुभन्दा अगाडि हामी मजाले प्रार्थना गर्छौँ फाइनल। त्यो पनि पहिलो प्रायोरिटी हो परमेश्वरलाई, त्यो पनि पहिलो प्रायोरिटी हो। हामीले फर्स्ट कुरो उहाँलाई प्रदान गर्छौँ, फर्स्ट कुरो, किनकि फर्स्ट जे छ त्यो मेरो भनेको। बादमा गरेको चाहिँ उहाँले मन पराउनु हुन्न रहेछ। अब कुरा बुझौँ, कैन र हाबिलको कुरालाई बुझौँ। पहिला चाहिँ मेरो, अनि पहिलो कुरो चाहिँ आदरणीय र पवित्र हुन्छ भनेर लुका 2:23 अघि मैले बनाएँ। पहिलो जे छ त्यो चाहिँ खाएर प्रार्थना गर्यो भनेदेखिलाई त्यसको भ्यालु नहुँदो रहेछ, किनकि त्यो चाहिँ अब परमेश्वरको निम्ति पवित्र कहलाइँदैन रहेछ। तर खानुभन्दा अगाडि हामीले प्रार्थना गर्छौँ भनेदेखिलाई त्यो चाहिँ पवित्र अब कहलाइँदो रहेछ, किनकि बाइबलकोले नियमले भनेको छ कि यो चाहिँ पहिलो चाहिँ परमेश्वरको निम्ति पवित्र हुन्छ भन्ने लेखेको छ। त्यस कारणले गर्दा हामीलाई थाहा पनि छैन, अटोमेटिकली हाम्रो ब्रेनले भन्छ, मेरो अटोमेटिकली भित्र यस्तो खालको जिन छ, हामीभित्र यस्तो प्रकारको मेन्टालिटीको सेटअप भएको छ हाम्रो कि मैले होइन, मेरो मनले होइन, मैले फास्टिङ ब्रेक गर्नुभन्दा अगाडि, खानुभन्दा अगाडि मैले प्रार्थना गर्नु जरुरी छ भनेर मैले बुझेको छु। यो कसरी आयो मानसिकता? यो एउटा मानसिकतामा हामी जिउँछौँ है, यो यसो। तर यो कसरी आयो भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको डिएनएबाट हामीमा आएको। खास परमेश्वरमा एउटा ज्येष्ठपनको मानसिकता छ उहाँमा, हेर्नुहोस् ज्येष्ठपनको। किनभने सबै सृष्टिमा आदिमा उत्पत्ति, यूहन्ना रचित सुसमाचार 1:1 भन्छ, आदिमा वचन थियो, आदि भनेको सबैभन्दा पहिला, आदि भनेको सबैभन्दा पहिला, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर। जब केही पनि थिएन त्यति बेला वचन हुनुहुन्थ्यो। त्यस कारणले गर्दा सबैभन्दा पहिलो परमेश्वर। त्यस कारणले गर्दा परमेश्वरमा ज्येष्ठपनको मानसिकता छ उहाँमा। त्यसै कारण परमेश्वरले भन्छ अल्फा र ओमेगा म नै हो, अर्थात् आदि र अन्त्य म नै हो भनेर उहाँले भन्नुहुन्छ अल्फा र ओमेगा। परमेश्वर खुदले आफूलाई सबै कुरोको सुरुवात ठान्नुहुन्छ। त्यस कारणले गर्दा जे पनि थोक छ पहिलो कुरो त्यो चाहिँ
पहिलो कुरोले हामीले उहाँको आराधना र उहाँको प्रशंसा गर्छौँ। त्यहाँदेखि दोस्रो कुरोले होइन रहेछ। त्यस कारणले गर्दा पहिलो बिहा गरेकोलाई पनि प्रायोरिटी दिइन्छ, फर्स्ट बिहा गरेको हो कि होइन। सेकेन्ड बिहा गऱ्यो भने होली म्यारेज गर्न पाउँछ गाउन लगाएर? पाउँदैन है। सेकेन्ड बिहा गर्छन् तर होली म्यारेज गर्न पाइन्न। उसले गाउन लगाएर बिहा गर्नु पाउँदैन। बिहा त गर्छ तर उसले होली म्यारेज गर्नु पाउँदैन। सेकेन्ड जब बिहा गर्छ, थर्ड बिहा गर्छ, तर जहिले दुईटा केटा र केटी पहिलोचोटि बिहा गर्छ उसलाई होली म्यारेज उसलाई दिन्छ, गाउन लगाएर बडा धुमधामको साथमा सम्मानको साथमा दिन्छ। त्यो फर्स्ट कुरो। अनि पहिलो कुरो चाहिँ अति नै पवित्र हुन्छ भनेको छ वचनमा है। अब त्यो सिस्टमले हामीलाई घेरेको छ, त्यो सिस्टमको मानसिकताभित्र हामी जिउँछौँ, हामीभित्र त्यो मेन्टालिटीको वृद्धि भइरहेको छ। अब यो कुरा पहिलोबाटै दिँदाखेरि चाहिँ अब के हुँदो रहेछ भन्ने कुरामा हामी अलिकति जाउँ। मैले तपाईँलाई भन्दैछु पहिलोले जीवनमा के फरक पार्छ भन्ने कुरा। जीवनमा पहिलोले के फरक पार्छ र पहिलोको इम्पोर्टेन्स के छ हाम्रो जीवनमा, त्यो कुरा हामी सिक्दै जाउँ। पहिलोले के गरेको रहेछ भन्दाखेरि चाहिँ अब म तपाईँलाई उत्पत्तिको वचनमा हामी ल्याउँछौँ। इजरायलीहरू, अब यहाँ सुन्नुहोस् है, इजरायलीहरू 430 वर्षसम्म मिस्रमा दास भएर बसे। 430 वर्षसम्म मिस्रमा दास भएर बसे। याकुबको 12 जना छोरासँग जम्मा 70 जना चाहिँ योसेफको टाइममा उनीहरूले कनानको भूमिलाई छोडेर उनीहरू मिस्रमा पलायन भएर गएका थिए। जो तपाईँ र मलाई बाइबलमा तपाईँले उत्पत्ति प्रस्थानको पुस्तकमा तपाईँले पढ्नु सुरु गर्यो भने त्यहाँ तपाईँलाई थाहा लाग्छ, उत्पत्ति प्रस्थानको कुराहरूमा वचन थाहा लाग्छ। अब यहाँ 400 वर्ष बसेपछि चाहिँ परमेश्वरले त्यो अगाडिबाट नै उनीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो अब्राहमलाई कि तपाईँ कल्दीरको देश उरबाट त निस्कि। परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कल्दीरको देश उर चाहिँ कहाँ थियो रहेछ भन्दाखेरि चाहिँ अहिले भन्दाखेरि तपाईँको इराकको त्यो खाडी मुलुकतिर पर्थेछ है। त्यति बेला त्यो ठाउँबाट चाहिँ अब्राहम निस्केर चाहिँ अहिले वर्तमान इजरायलमा लडाइँ भइरहेको छ। प्यालेस्टाइनको हमास आतङ्कवादी र इजरायलीहरूको बिचमा अहिले घमासान युद्ध छ। तपाईँले देखिराख्नु भएको होला, प्रार्थना गरिदिनु होला। ठुलो युद्ध छ, अहिलेसम्म लगभग 70 जना मान्छे मरिसकेको छ। अनि इन्डियाको पनि एकजना काम गर्ने एउटा लेडीको मृत्यु त्यहाँनिर भएको छ बमले लागेर। अनि अहिले लडाइँ भएर चाहिँ अहिलेको वर्तमान जो जमिन छ, अनि यो लडाइँको कारण पनि आज त्यही नै छ। यही कुरा खास गरीमा त्यो इजरायलको भूमिमा अलरेडी नै कनानीहरू बस्थ्यो है। तपाईँलाई मलाई थाहा छ बाइबलमा कनानी, हित्ती, यबुसी, गिर्गासी है, यो जातिहरू त्यस ठाउँमा बस्थ्यो। अब्राहम चाहिँ त्यति बेला जुन ठाउँमा जन्मिएको थियो, अब्राहम चाहिँ अहिलेको वर्तमान यरुसलेममा जन्मिएको थिएन। त्यसै कारण पनि अहिले सारा लडाइँको माजरा अहिले कतिजना न्युज च्यानललाई पनि कतिवटा कुरो यो थाहा छैन, इन्डियाको च्यानल पनि थाहा छैन, तर हामी बाइबल पढेर थाहा छ वास्तवमा ओरिजिनल कडी किन लडाइँ हुँदैछ भन्ने विषयमा हामीलाई पक्क थाहा छ। कहीँ न्युज च्यानललाई पनि थाहा छ। उनीहरूले त खालि 500 वर्षको 1000 वर्षको इतिहास भन्छ, तर त्योभन्दा पुरानो इतिहास हामीलाई थाहा छ वास्तवमा के भनेको। जो यरुसलेम इजरायलको एउटा जमिन छ, त्यो जमिन चाहिँ वास्तवमा अब्राहम जन्मेको ठाउँ होइन थियो। अब्राहम त कल्दीरको देश उरमा जन्मेको थियो है। त्यो चाहिँ पर्छ इराकको जमिनतिर पर्छ। अनि परमेश्वरले भन्नुभयो यो ठाउँबाट तँ निस्कि, तँलाई म एउटा अलग जाति तँबाट म जाति खडा गर्छु, तँलाई म दूत र महभक्त देशमा हित्ती, एमोरी, गिर्गासी, यबुसी, कनानीहरूको देश म तँलाई दिनेछु भन्नुभयो। अनि त्यो ठाउँमा अहिले जो इजरायली बस्थे त्यसले हित्ती, एबुसी, गिर्गासी, कनानी जातिहरू त्यहाँनिर बस्थ्यो। तर पछाडिबाट अब्राहम त्यहाँ गएर बस्न सुरु गर्यो, परमेश्वरले जा भनेको ठाउँ। अनि संसारमा अब अहिले संसारमा तपाईँलाई मैले अस्ति पनि भने होला, संसारमा कति देशहरू छन्, तर सबै देशहरू आफ्नो आफ्नो जातिले आफ्नो आफ्नो खोजेर बनाए। तर संसारमा एउटै मात्रै जमिन छ, त्यो जमिन चाहिँ भारतको सिलोङ जत्रो मात्रै एरिया रहेछ, भारतको सिलोङ राज्य जत्रो मात्रै रहेछ इजरायलको भूमि। त्यो जमिन चाहिँ इजरायलीहरूलाई परमेश्वरले दिनुभएको जमिन हो। फेरि नेपाल पनि परमेश्वरले दिएको जमिन होइन, भारत पनि परमेश्वरले दिनुभएको जमिन होइन, कुन चाहिँ ईश्वरले दिनुभएको जमिन धरती होइन। अमेरिकन्सले पनि हामीलाई गडले यो जमिन देखाएर दिनुभएको भनेर अमेरिकनले पनि त्यो किटान गर्न सक्दैन। जापानिज कुनै पनि मुलुकको मान्छेले यो जमिन चाहिँ
मेरो परमेश्वरले हामीलाई दिएको भनेर भन्न सक्दैन। दुनियाँमा एउटै मात्रै जमिन धरती छ, त्यो चाहिँ यरुशलेम इजरायल। यो जमिन चाहिँ हुबहु परमेश्वरले बोलेर नै तोकेर म तँलाई दिन्छु भनेर दिएको जमिन हो। कसैको बाउको केही पनि लाग्दैन। त्यसकारण गर्दा त्यो जमिन खोज्नु बित्तिकै परमेश्वरसँग लडाइँ हुन्छ। तपाईँले पनि याद गर्नुपर्ने हुन्छ। यो कुरो कहीँ मान्छेलाई थाहा छैन, संसारको मान्छे उनीहरू अननोन छ। इजरायलको जमिन खोज्छु भन्नु बित्तिकै त्यो व्यक्तिको लडाइँ इजरायलको सेनासँग होइन, इजरायलको फौजको परमेश्वरसँग लडाइँ हुन्छ उसको। किनकि त्यो जमिन चाहिँ परमेश्वरले दिलाउनु भएको जमिन हो। यो जमिनमा चाहिँ म तँलाई दिनेछु भनेर चाहिँ परमेश्वर खुदले त्यो जमिन दिलाउनु भएको। त्यसकारणले गर्दाखेरि कसैको पनि औकात लाग्नु गाह्रो पर्छ कि त्यो जमिनलाई खोज्नु हुन्थ्यो। अब लास्ट डेजमा त एउटा न एउटा के कुरा त निस्किन्छ, त्यो त मेरो टपिक आज होइन। तर अहिले कुरा गर्दाखेरि कसैले पनि त्यो जमिनलाई मेरो भन्न सक्दैन, किनकि जसले त्यो जमिन सृष्टि गर्नुभयो उनले नै इजरायलीहरूलाई तिमी बस्नु यो ठाउँमा भनेर चाहिँ दिएको धरती जमिन हो। अब त्यो जग्गा मैले अब भन्दैछु, अब्राहम त्यो ठाउँमा जन्मेको व्यक्ति थिएन है। अब्राहम पछाडिबाट गएर त्यो ठाउँमा बसेको थियो। त्यसकारण गर्दा पछाडि धेरै अब लडाइँ पछाडि फेरि त्यो ठाउँबाट निस्केर गयो। निस्केर 400 वर्षसम्म इजरायलीहरू मिश्रमा बस्यो। 430 वर्ष मिश्रमा बस्यो। अनि मिश्रबाट 430 वर्षमा चाहिँ फर्केर उनीहरू जानुलाई अब योजना छ है। अब जानलाई अब यो चाहिँ प्रस्थानको पुस्तकहरूमा हामी हेर्दै जानेछौँ। 12तिर हामी हेर्दै जान्छौँ। प्रस्थानको पुस्तक 12 अध्यायमा हामीले हेरेको भने यहाँनिर देखाएको छ। अब 430 वर्ष मिश्रमा बसेपछि परमेश्वरले अब्राहमलाई दिन्छु भनेको देशमा अब जानुपर्छ भनेर परमेश्वरले इजरायलीलाई निकाल्ने योजना निकाल्नु भयो। परमेश्वरले इजरायलीलाई त्यस ठाउँबाट निकाल्ने परियोजना उहाँले बनाउनु भयो। अब निकाल्ने परियोजना बनाउनु भएपछि चाहिँ अब त्यहाँनिर मोसालाई परमेश्वरले बोलाउनु भयो। तपाईँले राम्रो कुरा बुझ्नु होला। यसबाट तपाईँलाई गतिलो टाइपको एउटा लेसन छ, तपाईँलाई सिक्नुपर्ने कुरा छ। परमेश्वरले इजरायलीको मोसालाई छान्नुभयो अनि मोसालाई भन्नुभयो तैँले अब यो मेरो जातिलाई चाहिँ त तेरो पुर्खा अब्राहमलाई दिन्छु भनेको देश दूत र म बस्ने देश कनानमा अब त फर्केर यिनीहरूलाई लगेर जानुपर्छ भनेर भन्नुभयो। अनि मोसाले त्यो जिम्मेदारीलाई स्वीकार गरे अनि मोसाले निकाल्न खोज्यो। अनि तपाईँलाई थाहा छ प्रस्थानको पुस्तकमा तपाईँले पढ्नुभयो भनेदेखिलाई मोसाले गएर फिरौन राजालाई भन्छ मेरो जातिलाई चाहिँ अब उजाड स्थानमा गएर आराधना गर्न दिनुहोस्। अब यो क्रम सुरु हुन्छ त्यहाँनिर। अब हामी यहाँबाट निस्केर जान्छौँ, यहाँबाट अब हामी निस्केर आफ्नो देश फर्कन्छौँ भन्ने विचार। अब त्यो देशमा अलरेडी अर्को मान्छेले अकुपाई गरिसकेको छ त्यस ठाउँमा, त्यस कारण पनि लडाइँ हुन्छ। पछाडि गएर फेरि मारेर काटेर निकालेर इजरायलीहरू बसेको। त्यस कारणले गर्दा पनि अहिले प्यालेस्टाइनले त्यो पश्चिमी के अरे जुन चाहिँ इजरायललाई के अरे आफ्नो ठाउँ भनेर भनिरहेको छ, आफ्नो राजधानी बनाउँछु भनेर। किनकि पहिला उनीहरू पछाडि जित्दै बसेको थियो। पछाडिबाट निकालेर अब्राहमको सन्तानले निकालेर उनीहरूलाई मारेर त्यसबाट फेरि पनि कब्जा गरेर बसेको थियो। त्यस कारण गर्दा पनि झगडाको गुडको कारणले गर्दा इतिहासलाई पढ्दाखेरि पनि त्यस्तो करार हुन्छ। अनि यहाँनिर फिरौनले यहुदीहरूलाई इजरायलीहरूलाई मिश्रबाट कनान जाने अनुमति दिँदैन। त्यस पछाडि परमेश्वरले मोसाको मार्फतबाट विपत्तिहरू ल्याउने आज्ञा गर्छ। विपत्ति ल्याएपछि चाहिँ यिनीहरूले छुट्टी दिन्छ भनेर चाहिँ एक अर्को विपत्ति त्यहाँनिर सुरु हुन्छ। तपाईँलाई थाहा छ के विपत्तिहरू तपाईँलाई थाहा छ? सलहको विपत्ति है, अनि तपाईँ अन्धकारको विपत्ति है, अनि थुप्रो खटेराको विपत्ति, गाई बस्तुमाथि विपत्ति, असिनाको विपत्ति, झिङ्गाको महामारी, भ्यागुताको विपत्ति, अब विभिन्न कुराहरू आउँछ। झिङ्गाले सहर भरिदिन्छ अनि त्यो झिङ्गाको सङ्कष्टले मिस्रीहरूले दिक्क मानेर जानु दिन्छ भनेर झिङ्गाको विपत्ति ल्याउँछ। अनि मिश्रको राजाले मोसालाई बोलाउँछ यो झिङ्गा अब बेसी भयो, तिमीले प्रार्थना गरेर हटाइदेऊ, म तिमीलाई जानु दिन्छु है। अनि मोसाले प्रार्थना गरेर झिङ्गा हटिन्छ। फेरि फिरौनको हृदय कठोर हुन्छ। फेरि अर्को विपत्ति भुसुनाको विपत्ति। सारा देशमा भुसुनाले ढाक्छ, मान्छे परेशान हुन्छ सारा देश। फेरि पनि फिरौनले मोसालाई बोलाउँछ र यो भुसुना हटाइदेऊ, म तिमीलाई जान दिन्छु। फेरि पनि मोसाले प्रार्थना गर्छ, भुसुना हट्छ, फेरि मोसाको हृदय कठोर हुन्छ। फेरि अर्को विपत्ति ल्याउँछ। नील नदी रगतमा परिणत भएको तपाईँलाई थाहा छ है। रगत बनाइन्छ लट्ठीले हिर्काएर है। सारा देश रगत पानी, सारा देशको पानी रगत बनाइदिन्छ।
फेरि फिरौनले बोलाउँछ, ए यो सङ्कष्ट अब बेसी भयो हामीलाई, तिमीले प्रार्थना हटाऊ। फेरि मोसेले प्रार्थना गर्छ, त्यो हटिन्छ। फेरि फिरौनको हृदय कठोर नै हुन्छ। हेर्नुहोस् है, असिना झार्छ, कठोर नै, असिनाको विपत्ति आउँछ, असिनाले सारा सहर खतम बनाउँछ। फेरि प्रार्थना गरी माग्छ, म हटाइदेऊ भन्छ, प्रार्थना गर्छ, हटाउँछ। फेरि फिरौनको मन परिवर्तन हुँदैन, इजरायलीलाई जानु त दिँदैन। अनि त्यस्तो हुँदै अब अन्धकारको विपत्तिहरू त्यहाँ आएको छ है, डरलाग्दो अन्धकार, छाम्नु सक्ने अन्धकार परमेश्वरले ल्याउनु भयो मुसाको मार्फतबाट। फेरि पनि मुसालाई रिक्वेस्ट गर्छ, तिमीले प्रार्थना गरेछ, यसलाई छुटिदिऊ, हामी तिमीलाई छुटिदिन्छौँ। तर फेरि पनि त्यो काम भएपछि फेरि पनि फिरौनको हृदय परिवर्तन हुँदैन। यस्तो गर्दा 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 फेरि 9वटा विपत्ति भइसकेको हुन्छ। अब कुरा बुझ्नुहोस् है, 9वटा विपत्ति उनीहरूको जीवनमा त्यो देशमा आइलाग्छ, असिना भुसिना अन्धकारको विपत्ति। 9वटा विपत्ति ल्याउँदा पनि फिरौनको हृदय परिवर्तन हुँदैन र इजरायलीहरूलाई मिस्रबाट जान दिँदैन। फाइनली परमेश्वरले अब डिसिसन लिनुहुन्छ। त्यो डिसिसन चाहिँ के छ भन्दाखेरि चाहिँ, अब हेर मोसा, म अब 10औं विपत्ति यस ठाउँमा ल्याउने छु। अनि त्यो 10औं विपत्तिमा चाहिँ सारा मिस्रको जेठा जतिको मृत्यु हुनेछ भने पनि, ज्येष्ठको मृत्यु, अब हेर्नुहोस् है, जेठा जतिको मृत्यु हुनेछ। गाई बस्तु, भेडा बाख्रा, मान्छे, इभन फिरौनको राजाको जेठा छोरा पनि मर्नेछ भनेर भन्नुभयो है। अनि यहाँनिर परमेश्वरले भन्नुभएको वचनलाई म तपाईँलाई अलिकति पढेर सुनाउँछु, 10वटा विपत्ति। अनि यहाँनिर परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ, प्रस्थान 12 अध्यायमा इजरायलीहरूलाई चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ, तिमीहरूले चाहिँ के गर भन्नुभयो, गोसेन भन्ने प्रदेशमा इजरायलीहरू बस्थे त्यति बेला है। तर 10वटा विपत्तिले इजरायलीहरूलाई छुएन। फेरि अब यहाँ कुरा बुझ्नु होला, 10वटा विपत्तिहरूले इजरायलीहरूलाई छुएन। अहिलेको कोरोनाले धेरै पास्टरहरू पनि मरिरहेको छ, क्रिस्चियनहरू पनि मरिरहेको छ है। अनि तर त्यति बेला इजरायलमा असिना झर्दा फेरि गोसेन प्रदेशमा झरेन, अन्धकार हुँदा गोसेन प्रदेशमा झरेन जहाँ इजरायलीहरू थियो है। भुसुना आउँदा फेरि गोसेन प्रदेशमा भुसुना आएन, भ्यागुताको विपत्ति आउँदा गोसेन प्रदेशमा भ्यागुता आएन। इजरायलीहरू त्यही देशमा बस्थे, तर त्यही देशमा उनीहरूले सङ्कष्ट भोग्न परेन, किनकि परमेश्वरको अनुग्रह उनीहरूसँग थियो है। त्यसकारण गर्दा हामीमा पनि परमेश्वरको अनुग्रह हुनुपर्छ, कोरोनाले मर्नु हुँदैन हामी है। त्यसकारण गर्दा स्ट्रङ भएर प्रभुमा बस्नुपर्छ है। अनि एकै ठाउँमा ती अर्कोले विपत्ति झेलिरहेको छ, तर तिनै इजरायलीले विपत्ति झेलेन, किनभनेदेखि उनीहरूसँग परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण गर्दा हामी पनि अहिले यो कोरोनाको डरलाग्दो महामारीमा पनि हामी सुरक्षित रहनुपर्छ, परमेश्वरको अनुग्रह हामीसँग हुनुपर्छ, हामीले त्यो विश्वास गर्नुपर्छ। त्यसकारण हामी बाँच्नेछौँ भनेर हामी निर्धक्क बन्नुपर्छ। इजरायली मोसालाई परमेश्वरले भन्नुभयो, अब इजरायलीलाई तैँले भन् कि हेर मध्यरातमा म मिस्रबाट भएर निस्किन्छु। अनि मिस्रबाट भएर निस्किन्छु, अनि तैँले चाहिँ इजरायलीहरूलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ, एउटा 1 वर्षको थुमा पाठो हरेक परिवारले काटोस् है। 1 वर्षको थुमा एउटा के अरे भेडा, 1 वर्षको भेडा स्वच्छ पवित्र हुन्छ, 1 वर्षको चाहिँ है, उसको अर्कोसँग मिटिङ भएको हुँदैन, पवित्र हुन्छ। त्यो भेडालाई चाहिँ त्यसको रगत चाहिँ घरको चौकटमा लगाउनु भनेको थियो। तपाईँलाई थाहा छ, त्यसको रगत चाहिँ घरको चौकटमा भनेको, घरको दैलोको चौकटमा, दैलोमा 3वटा चौकट हुन्छ, माथि त यता 3 जग्गामा हुन्छ है। दैलोमा तपाईँले याद गर्नुहोस्, माथि तेस्रो बटम हुन्छ, त्यहाँदेखि ठाडो 2टा बटम हुन्छ। यो 3वटै बटममा चाहिँ त्यो 1 वर्ष थुमाको चाहिँ रगत त्यहाँनिर लगाउनु भनेको थियो। यो चाहिँ सोल, स्पिरिट र बडी रहेछ, कुरा बुझ्नुहोस् है। दैलोको चौकटले चाहिँ सोल, स्पिरिट अनि बडी अर्थात् प्राण, आत्मा र शरीरलाई बताउँदो रहेछ। अब त्यो घरको 3वटा चौकटमा चाहिँ तिमीले मारेको 1 वर्ष पहिलो थुमाको, 1 वर्षको त्यो थुमाको त्यो रगत चाहिँ तिमीले त्यो दैलोमा लाउनु। हेर मध्यरातमा चाहिँ म मिस्रबाट भएर निस्किन्छु र जुन घरमा चाहिँ मैले त्यो रगत भेटाउँछु दैलोमा, 3वटा दैलोको चौकटमा त्यो ब्लडलाई म भेटाउँछु, त्यो घरमा चाहिँ मृत्यु आउने छैन भनेर बताउनु। कतिलो दामी सन्देश छ तपाईँ र मैले त्यही दामी परमेश्वरको योजना छ। त्यो घरमा चाहिँ मृत्यु आउँदैन, तर जुन घरमा चाहिँ
त्यो जुन घरको दैलोको चौकटमा चाहिँ 3 जग्गा रगत लगाइएको छैन, त्यो घरको चाहिँ ज्येष्ठ पुत्र मर्नेछ। ज्येष्ठ जे पनि छ, घोडा बाख्रा मान्छे, त्यस घरको मर्नेछ भनेर बताउनु भयो है। अब चाहिँ यो 3बाट भनेपछि जसले चाहिँ यसो प्राणात्मा शरीरमा यसोको रगत लगाएको हुँदो रहेछ उनीहरूमा चाहिँ अब मृत्यु छैन रहेछ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू चाहिँ मर्यो भने पनि बाँच्ने छ, यीशु मसीहले भन्नुभयो। त्यसकारण गर्दा यीशुको बलिदानको रगत चाहिँ हाम्रो प्राण, हाम्रो आत्मा र शरीरमा उहाँको रगतको मोहर लगाएपछि चाहिँ हामीलाई दोस्रो मृत्युले कहिले पनि नोक्सान नपर्दो रहेछ। हामी त सदाभरको निम्ति जीवित हुँदो रहेछ। दोस्रो मृत्युले त्यसमा कुनै अधिकार गर्न सक्दैन रहेछ। अनि परमेश्वरले त्यो उद्देश्य त्यहाँनिर राख्नुभयो। अनि इजरायलीहरूले सोही त्यसो गरे, मिस्त्रीहरूले गर्नु पाएन, किनकि मिस्त्रीलाई थाहै थिएन यो कुरा। सबै इजरायलीहरूले चाहिँ अब 10औं विपत्ति आउनुभन्दा अगाडि चाहिँ उनीहरूले 1 वर्ष थुमाला मारिकन आफ्नो घरको चौकटमा लगाएर दरवाजा बन्द गरेर उनीहरू भित्र बसे। मिस्त्रीहरूलाई यो कुरो थाहा छैन। अब इजरायली जति सेफ, अब प्रभुले भनेको छ मध्यरातमा म आउँदैछु, अब एउटा मृत्युको दूत त्यसमा आउनेछ, तर त्यो रगत जहाँ छ त्यहाँ चाहिँ मृत्यु आउने छैन। भने चाहिँ रगत तपाईँहरू मध्ये जसले यीशुको रगत लाउनु भएको छ, दोस्रो मृत्युले तपाईँलाई नोक्सान कहिले पनि पार्ने छैन। यो कुरा याद गर्न होला। दोस्रो मृत्युको कुनै पनि अधिकार तपाईँमाथि लाग्ने छैन। मृत्युको दूत तपाईँको सामनेबाट भएर गुज्रेर जानेछ, तर तपाईँ भित्र मृत्युको दूत पस्न पाउने छैन। यो प्रभुको योजना छ। यीशुको बलिदानले हामीलाई त्यो दिएको छ। तब मध्यरातमा परमेश्वर आउनु भयो है, त यहाँ प्रस्थानमा लेखिएको छ। त्यस रात, यहाँनिर प्रस्थान 12:12मा, त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैको पहिलो जन्मेको र बिहाएकोहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु, म परमप्रभु हुँ भनिकन परमेश्वरले भन्नुभएको छ। त्यसपछि अनि 12:29मा लेखेको छ, मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरोदेखि, अब यहाँ चाहिँ प्रस्थान 12:29मा लेखेको छ, मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठा छोरादेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाई बस्तुहरूका पहिलो बिहाइएको समेत मिश्रमा सबैलाई पहिले जन्मेकाहरूलाई परमप्रभुले मार्नु भयो लेखेको छ। मार्नु भयो। अनि फारो, उनका सबै अधिकारीहरू र सारा मिस्त्रीहरू राति नै उठे, मिश्रमा ठुलो रुवावासी भयो भनेर लेखेको छ। ठुलो रुवावासी, किनकि त्यहाँ एउटै पनि नमरेको घर थिएन भनेछ। मिस्त्रीहरूको एउटै पनि नमरेको घर थिएन जुन ठाउँमा ज्येष्ठको मृत्यु भएको थिएन। हरेक घरमा चाहिँ ज्येष्ठको मृत्यु भएको थिएछ। हरेक घरको जेठा चाहिँ, घोडाको पनि जेठा मर्यो, गाईको पनि जेठा मर्यो, सुँगुरको पनि जेठा मर्यो, मान्छेको पनि, अनि फिरौनको जेठा छोरा पनि मरेको छ। र राति डरलाग्दो चित्कार मध्यरातमा मिश्रमा पर्न गएको छ। अब त्यस पछाडि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रात फिरौनले मोसालाई बोलाउँछ। म यहाँ पढ्न दिन्न, तपाईँले त्यहाँ पढ्नु होला, तपाईँले चाल पाउनुहुन्छ। फिरौनले मोसालाई बोलाएर तिमीहरू तुरन्तै यस ठाउँबाट निस्केर जाऊ। अब 10औं विपत्तिलाई चाहिँ फिरौनले रोक्न सकेन। अब तुरन्तै तिमीहरू यो देशबाट निस्केर जाऊ भनेर भन्नुभएपछि चाहिँ रात इजरायलीहरू निस्केको छ। 430 वर्ष अर्काको देशको, अर्काको जातिको अधीनस्थमा बसेपछि 430 वर्षको दासत्वको बन्धन अब टुटियो। हामी यहाँ कुरा राम्रो कुरा बुझ्नु होला। 430 वर्षको जकडिएको दासत्व, जकडिएको साङ्लो अब छिनालिँदैछ। अनि त्यो दासत्वको जीवन अब बन्धन अब टुटिँदैछ। र त्यो टुटिएर चाहिँ अब के हुँदैछ भनेदेखिलाई चाहिँ अब इजरायलीहरू 430 वर्ष पछाडि रिलिज हुँदैछ। अब छुटकारा पाउँदैछ उनीहरूले। त्यो देशबाट, त्यो मूर्ति पूजक देशबाट, त्यो के अरे अन्यायको देशबाट, परमेश्वर नचिन्ने देशबाट, पापको देशबाट, परमेश्वरले नचुनेको देशबाट अब उनीहरूले छुटकारा पाउँदैछ 430 वर्ष बादमा। तर यो छुटकारा चाहिँ एउटै विपत्तिले मात्रै मुमकिन भयो। त्यो चाहिँ हो ज्येष्ठको मृत्यु। हामी हेर्नुहोस्, त्यो चाहिँ हो ज्येष्ठको मृत्यु। 9 विपत्तिसम्म ज्येष्ठको कुनै कुरा थिएन, तर 10औं विपत्तिले ज्येष्ठको बलिदानलाई देखाउँदैछ। ज्येष्ठको बलिदानले चाहिँ अब के ल्याउँदैछ भनेदेखि छुटकारा। त्यसले रात इजरायलीहरू अब त्यहाँबाट निस्केर चाहिँ उनीहरू अब कनानको यात्रामा उनीहरू निस्किँदछ। अनि त्यस रात
कमसे कम पनि 34 लाख 6 लाख भनेको छ पैदल यात्रीहरू 20 वर्षदेखिको उँभोको पुरुषहरू मात्रै 6 लाख जम्मा बाइबल स्कलर्सहरूले भनेको अनुसार 34 लाख भन्दा बढी मानिसहरूको संख्या त्यति बेला थियो। त्यति बेला मध्यरातमा त्यत्रो मानिसहरू मिश्रदेखि निस्किँदा छ अनि छुटकारा पाउँदछ। 430 वर्ष बादमा अब उनीहरू आफ्नो प्रतिज्ञाको देशमा फर्किँदैछ। 423 वर्ष बादमा परमेश्वरको प्रतिज्ञा उनीहरूको जीवनमा पुरा हुँदैछ। 430 वर्ष बादमा अब्राहमलाई गरेको प्रतिज्ञा अब पुरा हुँदैछ। 430 वर्ष बादमा आफ्नो हकको जमिनमा उनीहरू जाँदैछ, आफ्नो अधिकारको जमिनमा उनीहरू जाँदैछ, दूत र महबग्ने देशमा जाँदैछ। त्यो देशमा अब कसैको दासत्व हुँदैन, त्यो देशमा मूर्ति पूजा अब कहिले पनि हुँदैन। त्यो देशमा उनीहरू फर्किँदैछ। अब त्यो आफ्नो पास्ट लाइफलाई, अब त्यो दासत्वको जीवनलाई उनीहरूले गुड बाई गर्दैछ। अनि त्यो बलिदान अब यहाँ कुरा तपाईहरुलाई मैले गरौँ। कलसी 1:15 पद निकालौँ। कलसी 1:15 तपाईं सुन्नु हुँदैछ? कति बज्यो? 1 पनि बजेको छैन। कुरा बुझ्दै हुनुहुन्छ होला तपाईहरुले है। कलसी 1:15 मा पढौँ। तपाईहरु मध्ये कसैले पढेको सुनौँ त? कलसी 1:15 अनम्युट गरेर। जयमसी यसमा यसरी लेखिएको छ, कलसी 1:15 मा उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। आमेन आमेन। थ्यांक यू। यहाँनिर थ्यांक यू तपाईलाई। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ भनेर चाहिँ येशू ख्रीष्टलाई भनिँदैछ। उहाँ यो चाहिँ अब येशू ख्रीष्टलाई बताइँदैछ। उहाँ चाहिँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ भनेर बताइएको छ। सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ भनेर बताएको छ। अब येशू ख्रीष्ट जो पृथ्वीमा जन्मिनु भयो, उहाँ चाहिँ आफ्नो परिवारमा पनि ज्येष्ठ पुत्र थिए। अब कुरा बुझ्दैछ? आफ्नो परिवारमा पनि उनी सबैभन्दा ज्येष्ठ पुत्र थिए। उनी चाहिँ परिवारको मात्रै ज्येष्ठ थिएन रहेछ, सारा सृष्टिको भनेको मतलब चाहिँ उहाँ चाहिँ स्वर्गदूतहरू भन्दा पनि जेठो हुनुहुँदो रहेछ। स्वर्ग भन्दा पनि अब यहाँ हाम्रो एकजना अभिषेक जोशीले भन्छ नि है, अभिषेक जोशीले हिजो अस्ति आएको क्रिस्चियन इस्यु भन्छ नि होइन, हिजो अस्ति भएको भनेर भन्छन् उनीहरूले। अब बाइबल कति मूर्ख चाहिँ होला, अनि बाइबल पढ्नेहरू चाहिँ हामी हाँसिरहेको छौँ उनको बुद्धि चाहिँ कसरी चाहिँ पुगेको होला भन्ने कुरा है। अब नबुझ्नु चाहिँ यति लाजमर्दो कुरा रहेछ है। कुरो बुझेकै छैन उनले बाइबल के भनेको होइन। अब 2000 वर्ष अगाडि आएको कुरा गर्छ, तर बाइबलको वचनले भन्छ उहाँ त यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै यीशु हुनुहुन्थ्यो त्यहाँ। त्यसै कारणले गर्दा यूहन्ना 1:1 मा आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर लेखेको छ है। आदिमा वचन थियो परमेश्वर, वचन परमेश्वरसँग हुनुहुन्थ्यो येशू ख्रीष्ट, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो होली स्पिरिट है। उहाँ आदिमा हुनुहुन्थ्यो भने शरीरमा देहधारी भएर आएको पो 2021 वर्ष भयो त, तर कन्या मरियमको कोखबाट जन्म लिनु भएको पो 2021 वर्ष भयो त। तर त्योभन्दा अगाडि त उहाँ त स्वर्गमा परमेश्वरको स्थानमा उहाँ हुनुहुन्थ्यो नि त यीशु मसीह त। त्यसै कारण नै सारा सृष्टिको, सारा ब्रह्माण्ड भन्दा उहाँ जेठो, समुद्र भन्दा पनि उहाँ ज्येष्ठ, हावा भन्दा पनि उहाँ ज्येष्ठ, अक्सिजन, हाइड्रोजन, नाइट्रोजन सबैभन्दा उहाँ ज्येष्ठ हुनुहुन्छ, स्वर्ग भन्दा पनि उहाँ ज्येष्ठ हुनुहुन्छ, पृथ्वी भन्दा पनि उहाँ ज्येष्ठ हुनुहुन्छ। यहाँ वचनमा लेखेको छ सारा ज्येष्ठ, सारा सृष्टिको उहाँ ज्येष्ठ हुनुहुन्छ। अब त्यसै कारणले गर्दै परमेश्वरले भन्नुभयो हरेक ज्येष्ठ कुरो चाहिँ मेरो हो भनिकन उहाँले भन्नुभयो। हरेक न्यायको अर्थात् हरेक घरको पहिलो जन्मेको चाहिँ मेरो हो, त्यो चाहिँ तिमीले मेरो निम्ति अर्पण गर्नु भनेर परमेश्वरले अघि हामीले लेवी 23 अध्यायमा अघि हामीले पढ्दै थियौँ। ज्येष्ठ कुरो चाहिँ अब मेरो हो, त्यो चाहिँ म तिमीहरूको मेरो मन्दिरमा ल्याएर तिमीले अर्पण गर्नु भनेर बताएको छ। अनि येशू मसीह चाहिँ कल्भरीको क्रुसमा उहाँ जानुभयो, त्यो चाहिँ सारा सृष्टिको निम्ति ज्येष्ठको बलिदान स्वरूप उहाँ जानुभयो। अनि उहाँको बलिदानले चाहिँ सारा संसारको मानिसहरू चाहिँ जसरी इजरायलमा ज्येष्ठको बलिदानले इजरायलीहरूमा छुटकारा ल्याए,
त्यसरी नै येशू ख्रीष्ट सारा सृष्टिको ज्येष्ठको कल्भरी क्रुसको बलिदानले मानव जातिमा उद्धार र मुक्ति छुटकारा ल्याए। हाम्रो पापको क्षमा यस कारण भएको छ। त्यसकारणले गर्दा यो चाहिँ व्यवस्थाको एउटा सिस्टम थियो, नियम थियो। कसैले छुटकारा पाउनको निम्ति हो भनेदेखिलाई, कसैले पापबाट प्रायश्चित पाउनुको लागि नै उसको निम्ति ज्येष्ठ मरिनु पर्थ्यो, उसको निम्ति ज्येष्ठ मरिदिनु पर्ने हुन्थ्यो, हो कि? त्यसकारणले गर्दा व्यवस्थामा एउटा नियम थियो कि कसैले पाप गर्छ भनेदेखिलाई एउटा निष्कलङ्क पाठो 1 वर्ष थुमा लगेर ऊ मन्दिरको पुजारी भएकोमा जानु पर्थ्यो अनि उसले आफ्नो पाप बताउनु पर्थ्यो। अनि आफ्नो पाप बताएपछि चाहिँ मन्दिरको पुजारीले त्यो मान्छेको हात चाहिँ त्यो माथि राखिदिन्थ्यो, त्यो 1 वर्ष थुमामाथि। अनि त्यो मान्छेको पाप चाहिँ थुमामाथि सर्थ्यो। अनि त्यो थुमालाई काटेपछि चाहिँ, त्यो थुमालाई काटेर मारेपछि चाहिँ त्यो मान्छेको पापको प्रायश्चित हुन्थ्यो। व्यवस्थामा त्यो नियम थियो। त्यसकारणले गर्दा हामी चाहिँ यसाया 1:18 भन्दछ, हामी चाहिँ हाम्रो चाहिँ सिन्दुरे गाढा रात्रौँको पापमा, अनि रोमी 3:23 भन्दछ, हामी आमाको गर्भदेखि नै पापी थियौँ, सबै संसारको पापको ज्याला मृत्यु हो। हामी आमाको गर्भदेखि नै हामीले पापमा ल्याएर आएको थियौँ। त्यसकारणले गर्दा हाम्रो निम्ति पनि एउटा 1 वर्ष थुमाको बलिदानको खाँचो थियो। हेर्नु चाहिँ 1 वर्ष थुमाको बलिदानको खाँचो थियो। तर त्यो बलिदान, अब यहाँ कुरा भयो ओल्ड टेस्टामेन्ट र अब न्यू टेस्टामेन्टको बलिदान है। ओल्ड टेस्टामेन्टमा तपाईँलाई फेरि रिपिट गर्दैछु, मैले राम्रो कुरा बुझ्नु होला। पुरानो नियममा जब कुनै यहुदीले अर्थात् जब कुनै इजरायलीले कुनै पाप गर्छ, त्यो पापको प्रायश्चित स्वरूपमा उसले 1 वर्ष थुमा, त्यहाँ नियमहरू बताएको छ, ढुकुर के भनेको छ है। 1 वर्ष थुमा एउटा पाठो चाहिँ लगेर, एउटा निष्कलङ्क पाठो लगेर चाहिँ पुजारी कहाँ जानु पर्थ्यो, मन्दिरको पुजारी। अनि मन्दिरको पुजारीलाई रिपिट गर्दैछु, मन्दिरको पुजारीलाई उसले भन्नु पर्थ्यो कि मैले यस्तो पाप गरेको छु। अनि मन्दिरको पुजारीले चाहिँ त्यो पापी मान्छेको हात चाहिँ उसले पक्रेर त्यो पाठोको शिरमाथि राखिदिन्थ्यो। त्यो पाठोको शिरमाथि राखेपछि चाहिँ बाइ फेथ, विश्वासको मार्फतबाट त्यो मान्छेको पाप चाहिँ त्यो निष्कलङ्क निर्दोष थुमामाथि जान्थ्यो, निष्कलङ्क निर्दोष थुमामाथि जान्थ्यो अनि सर्थ्यो। अनि त्यो थुमालाई चाहिँ त्यो मान्छेको पाप कटनीको लागि चाहिँ त्यसलाई मार्नु पर्थ्यो, त्यसलाई जिउँदै छोडेर हुँदैन थियो। फेरि त्यसलाई मारेर त्यसको रगत बग्नु पर्थ्यो। रगत बगेपछि चाहिँ त्यो पापी मान्छेको पाप चाहिँ क्षमा हुन्थ्यो त्यस ठाउँमा। तर अब यहाँनिर एउटा अधुरो कुरो मैले देखेँ, तपाईँले हेर्नुहोस्, यहाँ अधुरो थियो व्यवस्थामा। त्यसै कारण व्यवस्थामा पाउल पेत्रले भन्छ व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन। अब कुरा फेरि भन्छ त्यो मान्छेको अब व्यवस्थामा कहाँनिर कुरा गडबड छ भनेदेखिलाई चाहिँ प्रायश्चितको एउटा सिस्टम छ कि 1 वर्ष थुमामाथि हात राखेर मारेपछि त्यसको प्रायश्चित हुन्छ भनेर। फेरि पाउल पेत्रले भन्छ व्यवस्था अनुसार कोही पनि धर्मी ठहरिँदैन। भन्नुको मतलब त्यो बलिदानले पनि त्यो मान्छेलाई धर्मी ठहराउँदैन रहेछ। किन भन्दाखेरि चाहिँ त्यो मान्छेको पाप त त्यति बेलाको पाप प्रायश्चित हुन्थ्यो, तर त्यो मान्छेको भोलिको दिनको पापको र पास्टको पापको उसको क्षमा प्रायश्चित थिएन, कम्प्लिट पापको क्षमा थिएन उसको जीवनमा। हेर्नुहोस् है, त्यो मान्छे लगेर 1 वर्ष थुमा मारे तापनि, 1 वर्ष थुमा मारेर गए तापनि यो मान्छेलाई अनन्त जीवन मिल्ने पापको प्रायश्चित थिएन, अनन्त जीवन मिल्ने पापको प्रायश्चित थिएन उसको। किन थिएन भन्दाखेरि चाहिँ त्यो जो 1 वर्षको थुमा निर्दोष छ, उसलाई केही थाहा छैन, उसको पापसँग उसको केही लेना देना छैन, उसको पाप गरेकोलाई के लेना देना छैन, उसले कुन चाहिँसँग चक्कर चलाएर के गर्यो उसलाई केही लेना देना छैन उसँग। तर त्यो निर्दोषमाथि अब पाप खनाइँदैछ है, अब निर्दोषमाथि पाप खनाइँदैछ। अब यो मान्छेको पाप चाहिँ त्यसलाई मारेर पनि कम्प्लिट क्षमा कसरी हुँदैन रहेछ भन्दाखेरि यदि त्यो मारिएको थुमा चाहिँ मारेर फेरि जीवित भएको भएदेखिलाई चाहिँ यो मान्छेले गरेको पाप चाहिँ कम्प्लिट क्षमा हुने थियो, हैन चाहिँ कम्प्लिट क्षमा हुन्थ्यो। तर त्यो मारेको पाठो चाहिँ मारेकै भएको कारणले गर्दा यसको पाप कम्प्लिटली क्षमा हुन सकेन, फेरि पनि त्यो मान्छे पापमै जिउनु पर्ने हुन्थ्यो। त्यसकारण गर्दा व्यवस्था चाहिँ यहाँ अधुरो थियो। अनि व्यवस्था चाहिँ यहाँ अधुरो थियो। तर वचनले के भन्छ भनेदेखिलाई हिब्रू 10:1 पढौँ। हिब्रू 10:1 भन्छ, हिब्रू 10:1 भन्छ किनकि व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन। हामी यहाँ वचन लेखेको छ, व्यवस्था चाहिँ अब आउने उत्तम कुराहरूको खास रूप होइन,
तर तिनको छाया मात्र हो भनेर बताएको छ। व्यवस्था चाहिँ वास्तवमा संसारमा लागू गर्नुपर्ने कुराको वास्तविक रूप चाहिँ व्यवस्था होइन रहेछ। अहिले चाहिँ वास्तविक रूपमा चाहिँ खासमा त्यो थुमाको जुन चाहिँ 1 वर्ष थुमा मारेको बलिदानले चाहिँ येशूको बलिदानलाई देखाइरहेको छ, येशूको बलिदानलाई देखाउँथ्यो। अनि येशूको बलिदानले मात्रै मानिसको जीवनको पर्मानेन्ट पाप क्षमा हुनुपर्छ भन्ने कुरोको त्यहाँनिर देखाएको छ। त्यसकारण गर्दा व्यवस्थामा जुन पुरानो नियमहरू राखिदिए वास्तवमा वास्तवमा पृथ्वीमा परमेश्वरले लागू गर्नु चाहनु भएको थिएन। त्यो चाहिँ एउटा जस्ट मान्छेलाई बुझाउनु मात्रै थियो। वास्तविकता चाहिँ न्यू टेस्टामेन्ट थियो। ओल्ड टेस्टामेन्ट चाहिँ खालि न्यू टेस्टामेन्टको एउटा छाया मात्रै थियो। ओल्ड टेस्टामेन्ट वचन चाहिँ न्यू टेस्टामेन्टको एउटा छाया मात्रै थियो। वास्तविकता चाहिँ न्यू टेस्टामेन्ट थियो। हामी चाहिँ एउटा वास्तविक बाइबलभित्र हामी पुरानो नियम चाहिँ वास्तविक बाइबल होइन भनेको होइन, तर त्यहाँ भनेको कुराहरू चाहिँ वास्तवमा व्यावहारिकता होइन। त्यो कुरा चाहिँ जस्ट सिस्टम राखिदिएको थियो, तर वास्तविक रूपमा चाहिँ नयाँ नियममा यो घटना घटिनु पर्थ्यो। एउटा थुमाको बलिदान चाहिँ येशूको बलिदानलाई देखाएको थियो। त्यो 1 वर्ष थुमाको बलिदानले चाहिँ येशू ख्रीष्टको बलिदानलाई देखाएको थियो। अनि अब यहाँनिर त्यसै खतरा भन्ने कुरा वचन भनेको थियो। अब के गर्यो भनेदेखिलाई चाहिँ येशू मसीह जब येशू मसीहले बप्तिस्मा लिन लाग्नु भएको थियो, योहन्ना बप्तिस्माले यर्दन नदीमा बप्तिस्मा दिइरहेको थिए है, यर्दन नदीमा बप्तिस्मा दिइरहेको थिए। पर धेरैजना मान्छेलाई उनले बप्तिस्मा दिँदै थिए। परबाट येशू मसीह आउनु भयो। अनि येशू मसीह आउनु हुँदाखेरि बप्तिस्मा दिने योहन्नाले यीशुलाई यसो भन्दछ, यीशुपट्टि हेरेर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, निष्कलङ्क थुमा है। अनि त्यो थुमा जुन चाहिँ पाप प्रायश्चितको बलिदानको ओल्ड टेस्टामेन्टको थुमा चाहिँ वास्तविक रूपमा परमेश्वरको पुत्र हुनुहुन्थ्यो है। अब उहाँको मृत्यु र बलिदानले मात्र अब मानिसहरूको पर्मानेन्ट पापको प्रायश्चित हुनेवाला थियो। त्यस कारणले गर्दा येशू मसीहलाई पक्रि अहिले गाजा के अरे प्यालेस्टाइन र फेरि चाहिँ त्यो जुन चाहिँ अहिले पूर्वी यरुसलेमको जुन चाहिँ भागको निम्ति त्यहाँ लडाइँ गरिरहेको छ। अनि त्यो यरुसलेमको पूर्व यरुसलेम यतापट्टिको यरुसलेम चाहिँ इजरायलको राजधानी भएको छ। अनि पूर्वी यरुसलेममा चाहिँ अहिले पनि प्यालेस्टाइनको मुस्लिमहरू बस्छ। अनि त्यो ठाउँमा चाहिँ डोम अफ द रक अर्थात् अल अस्का मस्जिद त्यहाँनिर छ। त्यो मस्जिद त्यहाँनिर छ। अनि त्यो चाहिँ के अरे यहुदी इस्लामहरूको तेस्रो सबैभन्दा पवित्र मस्जिद हो। मक्का र मदिना, मक्का पहिला, त्यहाँदेखि मदिना सेकेन्डमा, थर्डमा चाहिँ अल अस्का मस्क अर्थात् डोम अफ द रक त्यहाँनिर एउटा मस्जिद छ। जुन मस्जिद चाहिँ के अरे पहिला 70 AD मा त्यहाँको मन्दिर भत्काएपछि चाहिँ टाइटसले मन्दिर भत्काएपछि पछाडि त्यहाँ मस्जिद निर्माण गरेको छ। अनि त्यहाँनिर एउटा वेस्टर्न वाल छ। त्यो वेस्टर्न वाल चाहिँ सोलोमनले बनाएको मन्दिरको हिस्सा अहिले पनि त्यहाँ बाँकी छ। त्यहाँ मन्दिर छैन, भत्काइदिएको छ। 72nd टाइममा बनाएको थियो, तपाईँलाई थाहा छ। के अरे नहिम्याले बनाएको थियो त्यो मन्दिर। थर्डमा त्यो फेरि सेकेन्ड टाइम भत्काइदियो, टाइटसले भत्काइदिएको छ। त्यो 70 AD मा भत्काएको। अहिले त्यो पूर्वी जुन चाहिँ उयसमा यरुसलेममा चाहिँ प्यालेस्टाइनले पनि उनीहरूको राजधानी आउने दिनमा बनाउँछु भनेर भन्छ है फलिस्तीनहरूले। अनि इजरायलले पनि त्यो हाम्रो भन्छ, अमेरिकाले पनि त्यसलाई इजरायलको भनिकन त्यसलाई किटान गरेको छ। अनि त्यो ठाउँ चाहिँ अहिले जुन ठाउँको निम्ति लडाइँ भएको छ त्यो चाहिँ 3वटा धर्म कम्ती आस्थाको केन्द्र बनेको छ। एउटा चाहिँ ख्रिस्टियनको लागि, किन भन्दा ख्रिस्टियन चाहिँ भन्छ त्यो ठाउँमा चाहिँ जुन ठाउँमा अब्राहमले छोरा इसाकलाई बलिदान दिनु गएको थियो त्यही ठाउँमा चाहिँ यीशुलाई क्रुसमा दाएको, बुझ्नुभयो? त्यही ठाउँमा चाहिँ येशू ख्रीष्टलाई, जुन ठाउँमा अब्राहमले आफ्नो छोरा इसाकको बलिदान दिन गएको थियो, अनि जुन ठाउँमा बलिदान छोराको बदलीमा एउटा थुमाको बलिदान त्यहाँ दिएको थियो, त्यो थुमाले यीशु ख्रीष्टलाई दर्शाउँछ। बकरिद जो इस्लामले बकरिद मनाउँछ त्यो चाहिँ अब्राहमले आफ्नो छोरा इसाकको बदली बलिदान दिएको कुरा हो त्यो है। त्यो त्यहाँनिर इसाकको बदलीमा एउटा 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 बख्रा भेटाउँछ। अनि त्यो बाख्रालाई बलिदान दिन्छ। त्यो बलिदान थुमा चाहिँ येशू ख्रीष्ट त्यहाँनिर एउटा झाडीमा अल्झेको अब्राहमले एउटा थुमा देख्छ। अनि त्यो थुमा सेम प्लेसमा येशू ख्रीष्टलाई क्रुसमा झुन्डाएको थियो। अनि त्यो चाहिँ अब्राहमले आफ्नो छोराको बलिदानको त्यो भविष्यवाणी थियो। त्यति बेला एक दिन मानव जातिको पापको निम्ति एउटा विश्वास अनि यो परमेश्वरको पुत्रको बलिदान त्यहाँ हुनुपर्छ। उसको बलिदानले चाहिँ सबै पाप क्षमाउँछ भनेर। अनि त्यही ठाउँ त्यो जुन चाहिँ अहिले लडाइँ भएर त्यस ठाउँबाट उहाँको चिहान पनि त्यहाँ छ। अनि त्यहाँबाट उहाँ पुनरुत्थान हुनुभएको थियो। अब फेरि उता के अरे यो मोहम्मद पनि त्यही ठाउँबाट स्वर्ग गएको भनेकन उनीहरूको विश्वासको तेस्रो केन्द्र छ त्यहाँ मस्जिद, त्यसको निम्ति लडाइँ भएको छ। अनि येशू मसीहलाई भन्छ यूहन्नाले, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा,
अनि कलासी 1:15 भन्छ उहाँ चाहिँ सबै सृष्टिको ज्येष्ठ हुनुहुन्छ अनि संसारको पाप उठाइ लैजानको निम्ति चाहिँ उहाँ त्यो कल्भरीको डाँडामा उहाँ जानुभयो जहाँ अब्राहमले बलिदान दिएको थिए अनि त्यहाँनिर जसै उहाँको रगत बग्यो शरीरको सम्पूर्ण रगत बग्यो उहाँको एक थोपा शरीरबाट पछाडि घोच्दाखेरि उहाँको पानी निस्केको थियो अनि पहिला चाहिँ उहाँको सम्पूर्ण रगत बगेको थियो र उहाँको मृत्यु त्यहाँनिर भएको थियो त्यो ज्येष्ठको बलिदानले चाहिँ आज सारा संसारको मानव जातिलाई पापबाट मुक्ति दिलाएको छ अनि हामी जस्तो नेपाली मानिसहरूले पनि हामी जस्तो गैर यहुदी मान्छेले पनि उहाँको बलिदानलाई विश्वास गरेपछि उहाँको पुनरुत्थानलाई विश्वास गरेपछि हामीले उद्धार पाउन सके। अब यहाँ कुरा भन्नु अब ज्येष्ठको बलिदानले के गरे मिश्रमा भन्दाखेरि चाहिँ ज्येष्ठको बलिदानले चाहिँ मिश्रमा मुक्ति ल्यायो इजरायलीको जीवनमा मुक्ति ल्यायो इजरायलको जीवनमा छुटकारा ल्यायो ज्येष्ठको बलिदानले। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि ज्येष्ठको बलिदान यीशुको कारणले गर्दा मुक्ति ल्यायो प्लस अब तपाईँ र मेरो जीवनमा जे दैनिक जीवनमा छ हामी दिनचर्या जसरी बिताउँछौँ त्यसमा ज्येष्ठको प्रायोरिटी जब परमेश्वरलाई दिन्छु त्यो कुरोले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउँदो रहेछ। ज्येष्ठको बलिदानले छुटकारा ल्याउँदो रहेछ। ज्येष्ठको बलिदानले दासत्वबाट छुटकारा केमा शरीरमा प्राण र आत्मामा छुटकारा ल्याउँदछ आर्थिक अवस्थाहरूको छुटकारा हुँदछ आर्थिक कुराहरूको छुटकारा। अब अर्को कुरा आउँ अब मिल्दो कुरा आउँदैछु तपाईँलाई म लामो चाहिँ लाँदिनँ। अब यहाँ यीशु ख्रीष्टको मृत्यु भयो के बार मृत्यु भयो भन्दाखेरि शुक्रबार अब कुरा आयो हेर्नुहोस् है यीशु ख्रीष्टको मृत्यु शुक्रबारको दिन भएको थियो अनि अब शुक्रबारको दिन उहाँ क्रुसमा मर्नुभयो र आइतबारको बिहान उहाँ पुनरुत्थान हुनुभयो है आइतबारको दिन बिहान उहाँ पुनरुत्थान यो चाहिँ क्याथोलिकहरूले खोजेर निकालेको तर यो सिस्टम जो राखेको छ यो दामी सिस्टम छ एकचोटि स्टडी गरेर नै गरिएको छ। हेर 3 दिनमा जीवित हुनेछ भनेर मानिसको पुत्र चिहानमा जानेछ तेस्रो दिनमा जीवित हुनेछ भन्दा शुक्रबार क्रुसिफाइड उहाँको क्रुसमा बलिदान भयो अनि आइतबारको दिन उहाँ निस्किनु भयो। आइतबारको दिन चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईहरु मैले भने ज्येष्ठको कुरा आयो आइतबारको दिन चाहिँ के हो भन्दाखेरि चाहिँ हप्ताको पहिलो दिन हो है हप्ताको पहिलो दिन। अब पहिलो कुरा यहाँ छ आइतबारको सेवा किन गरिरहेको छौं भन्ने कुरोको मिनिङ अब तपाईले बुझ्नुहुन्छ। अघि सुरुमा मैले तपाईलाई भन्दै थिएँ। अब यहाँनिर तपाईले पढ्नुहुन्छ मत्ती 28 को 1 पढ्नुस् त मत्ती 28 को 1 हुन्छ मत्ती 28 को 1 मा यस्तो लेखिएको छ सभात पछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। त्यति नै हो। तपाईले उदो गर्नु पढ्नु भयो भनेदेखिलाई चाल पाउनुहुन्छ। उहाँ चाहिँ हप्ताको पहिलो दिन बिहान उहाँको पुनरुत्थान भएको थियो। सन्डे चाहिँ हप्ताको पहिलो दिन हो। शनिबार चाहिँ 7औं दिन हो। तपाईले शनिबार चाहिँ 7औं दिन हो अनि सबाथ डे चाहिँ शनिबार हो। हेर्नुस् है अब हामी चाहिँ सबाथ डे पालन गर्दैनौं। अब कुरा बुझ्नुस्। अब अघिको कुरा तपाईलाई मैले भन्दै थिएँ शनिबार चाहिँ 7औं दिन हो। जस्तै सन्डे हप्ताको हामीले सन्डे आइतबार सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार शनिबार है यो 7औं दिन चाहिँ शनिबार पर्छ। अनि यो शनिबार चाहिँ विश्रामको दिन र सबाथ डे भनेको छ। सबाथको भोलि पल्टोको दिन चाहिँ यीशु ख्रीष्टको पुनरुत्थान भएको भनेपछि चाहिँ आइतबारको दिन बिहान उहाँको पुनरुत्थान भएको थियो। अब अहिले हामी आइतबार सेवा गर्छौँ। अब तपाईले आइतबार सेवा गर्ने कुरा तपाईले नेपालमा शनिबार गर्नुहुन्छ यसलाई फेरि मिस अन्डरस्ट्यान्ड नगर्नु पर्ने तपाईले गर्नु हुँदैन। तपाईले गलत तरिकाले बुझ्नु हुँदैन। हामीले गलत अहिले 7 डे एडभेन्टिस्ट भन्ने एउटा अर्गनाइजेसन छ फेथ छ उनीहरुको डक्ट्रिन छ कि शनिबार सेवा गर्नुपर्छ भन्ने थुप्रै छ। अहिले थुप्रै शनिबार सेवा तर कुरा बुझेको छैन किन शनिबार सेवा गरेको र किन आइतबार सेवा गरेको थाहा छैन। हामीले आइतबार जुन सेवा गर्छौं त्यो चाहिँ किन सेवा गरेको रहेछ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भएको दिन हो। यो दिन आइतबारको दिन
किनकि उहाँ चाहिँ हप्ताको पहिलो दिन बिहान उहाँको पुनरुत्थान भएको थियो है। अनि हप्ताको तपाईँले गुगलमै हेर्नुहोस्, हप्ताको पहिलो दिनलाई तपाईँले हिब्रूमा पनि, हिब्रूहरूको पनि, यहुदीहरूको पनि हप्ताको पहिलो दिन चाहिँ सन्डे हो है। तपाईँले गुगलमा सर्च गर्नुहोस्, सारा संसारको निम्ति हप्ताको फर्स्ट डे अफ द विक चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ सन्डे। त्यहाँदेखि मन्डे दोस्रो, मन्डे चाहिँ दोस्रो, ट्युजडे तेस्रो गर्दाखेरि चाहिँ शनिबार चाहिँ सातौँ दिन हुन्छ, आइतबार चाहिँ हप्ताको पहिलो दिन हुन्छ। त्यस कारणले गर्दा अब हामीमा पहिलोवटै कुरोको बलिदान दिने एउटा सिस्टम परमेश्वरले राख्नु भएको छ हामीलाई। परमेश्वरले व्यवस्थामा नै भन्नुभएको थियो, जो पहिलो छ अगौटे फल होस् र कुनै पनि कुरो ज्येष्ठ जन्मेको त्यो चाहिँ मेरो हो, त्यो मलाई दिनु भनेर भन्नुभएको। त्यसकारण आइतबारको दिन चाहिँ हप्ताको पहिलो दिन चाहिँ हामीले पहिलोवटै फल उहाँ कहाँ ल्याएको हो। अब यो कुरा बुझ्नुपर्ने हुन्छ। हप्ताको पहिलो दिन सन्डे जब हामी चर्चमा जम्मा हुन्छौँ, त्यो चाहिँ पहिलोवटै फलले उहाँको आदर गर। अब फेरि तपाईँलाई हितोपदेश 3 लाई निकाल्नुहोस्। अघि सुरुमा पढेको हितोपदेश 3:9 भन्छ, हितोपदेश 3:9 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछ। जसै तपाईँ सन्डे चर्चमा आउनुहुन्छ, अब तपाईँले कुरा बुझ्नुहोस्, जसै तपाईँ सन्डे चर्चमा आउनुहुन्छ, तपाईँको हप्ताको पहिलो फल तपाईँले परमेश्वरलाई अर्पण गरेको हुन्छ। पहिलो डे, हप्ताको पहिलो दिन परमेश्वरलाई अर्पण गरेको हुन्छ। अनि पहिलो कुरो परमेश्वरलाई अर्पण गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मिश्रमा घटेको घटना सम्झिनुहोस्। नम्बर 1, पहिलो बलिदानले, ज्येष्ठको बलिदानले मिश्रमा 430 वर्षको दासत्वको बन्धन छुटकारा भएको छ। कुरा राम्रो तपाईँले बुझ्नु होला दिमागमा है, के अरे बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुनी के को बेड भन्ने कुरा छ। कुरा राम्रो बुझ्नु होला। जब ज्येष्ठको बलिदान, जब ज्येष्ठको सेक्रिफाइस हामीले गर्छौँ, जब ज्येष्ठ अधिकार परमेश्वरलाई दिन्छौँ, त्यो ज्येष्ठ अधिकार दिनु बित्तिकै हामीमा के हुँदो रहेछ भनेदेखि त्यसले छुटकारा ल्याएको हुन्छ। ज्येष्ठ इज इक्वल टु छुटकारा। आज क्रिस्चियनको जीवनमा किन छुटकारा छैन? अब कुरा बुझ्नुहोस्, सन्डे चर्च नगएको कारणले गर्दाखेरि पनि हो, किनकि उसले ज्येष्ठ अधिकार परमेश्वरलाई दिएको छैन। कहिले पनि सन्डे चर्च जानु किन महत्त्व ठान्दैन उसले? जस्तो 9वटा विपत्ति जीवनमा आयो, तपाईँले दुनियाँको जुनै आर्थिक अवस्थाको कुरा गर्नुहोस्, तपाईँले जुनै प्रकारको किसिम मेहनत परिश्रम किन नगर्नुहोस्, तर परमेश्वरलाई तपाईँको कमाइको ज्येष्ठ अधिकार दिनु भएन भनेदेखिलाई तपाईँको कमाइमा कहिले पनि ब्रेक थ्रु आउनेवाला छैन, कहिले पनि तपाईँको आर्थिक कुरामा तपाईँको परिवर्तन आउनेवाला छैन। किनकि मिश्रमा 9वटा विपत्ति ल्यायो तर छुटकारा आएन, 9वटा विपत्तिले छुटकारा आएन, तर 10औं विपत्तिले छुटकारा आयो, किनकि 10औं विपत्तिमा ज्येष्ठको बलिदान थियो। त्यस कारणले गर्दा तपाईँको जीवनको सबैभन्दा बेस्ट कुरो परमेश्वरको हो भनिकन तपाईँले जबसम्म उहाँलाई दिनुहुन्न, तपाईँको जीवनमा छुटकारा कहिले पनि आउँदैन। त्यसकारण ज्येष्ठको बलिदानले मात्र तपाईँको फाइनेन्सियल होस्, आर्थिक कुरामा छुटकारा आउन कम्ती परमेश्वरलाई तपाईँको आर्थिक भण्डारको ज्येष्ठ अधिकार दिनुपर्ने हुन्छ। नम्बर 1 है, तपाईँले आफ्नो अब ज्येष्ठ अधिकार नम्बर 1 के भने तपाईँ कुनै पनि हालतमा हप्ताको पहिलो दिन तपाईँ चर्च भवनमा परमेश्वरको आराधना गर्न पाउनुपर्छ। त्यस दिन तपाईँ जानुहुन्छ, तपाईँले परमेश्वरको ज्येष्ठ अधिकार उहाँलाई दिएको छ, किनकि जेठा जति मेरो भनेछ। अब तपाईँले लेवीको पुस्तक फेरि 23 अध्याय अघि निकाल्नु, लेवीको पुस्तकमा 23 अध्यायमा, लेवीको पुस्तकको 23 ले के भन्नु चाहेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले लेवीको पुस्तक 23:9 मा तपाईँलाई म पढेर सुनाउँछु, 9 र 10 मा यसो भन्नु भएको थियो। त्यहाँनिर अगौटे फलको, अगौटे भनेको ज्येष्ठ है, अगौटे फल र ज्येष्ठ फल एउटै हो। अगौटे भनेको सबैभन्दा पहिलो, सबै पहिलो भनेको ज्येष्ठ हो। लेवीको 23:9 र 10 मा यसरी भन्नुभएको रहेछ, परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको
पहिलो उब्जनीको बिटा अब के भनेको छ त्यो देशमा पुगेपछि उब्जनीको पहिलो बिटा भनेपछि चाहिँ धान तपाईँले सम्झिनुहोस् धान फलेपछि चाहिँ खानुभन्दा र कटनी गर्नुभन्दा र खानुभन्दा बाली काट्नुभन्दा खानुभन्दा पहिला धानको बिटा चाहिँ काटेर तपाईँ सम्झिनुहोस् धान फलेको झुप्पै बिटा छ त्यसलाई तपाईँले यत्रो बिटा बनाउनु भयो त्यो बिटा चाहिँ अब परमेश्वरले के भन्छ त्यो बिटालाई पुजारी कहाँ ल्याउनु भनेको छ भनेपछि मन्दिर भागमा ल्याउनु भनेको रहेछ अब तपाईँले हिब्रू 10 को 1 लाई सम्झिनुहोस् कि पुरानो नियम चाहिँ छाया मात्रै हो भनेको छ पुरानो नियम चाहिँ छाया मात्रै यथार्थ त न्यू टेस्टामेन्टमा वास्तवमा यो जुन चाहिँ बिटा चाहिँ जो मन्दिरमा ल्याउने कुरोले अब हामीलाई नयाँ नियममा के सिकाउँदैछ यहाँ बताएको छ है बिटा पुजारी कहाँ ल्याउनु त्यो ग्रहण हुनलाई तिमीले त्यो बिटा परमप्रभुको सामने डोल्याउनु भनेको छ अनि कहिले ल्याउनु भनेर अब डेट बताएको टाइम बताएको छ सबातको भोलिपल्ट पुजारीले त्यो डोलाउनु भनेको छ सबातको भोलिपल्ट भनेपछि सबातको भोलिपल्ट के हो सन्डे अब कुरा बुझ्नुहोस् सबात भनेको स्याटरडे हो है सबातको भोलिपल्ट भनेपछि सन्डे अब त्यो सबैभन्दा पहिलो त्यो धानको पहिलो बिटा चाहिँ त्यो किसानले त्यो यहुदी किसानले चाहिँ त्यो बिटा कटनी गर्नुभन्दा अगाडि खानुभन्दा अगाडि त्यो बिटा ल्याएर चाहिँ मन्दिरको पुजारीलाई दिनु पर्थ्यो पुजारीले चाहिँ सबातको भोलिपल्ट अर्थात् सन्डे रहेछ सन्डे चाहिँ मन्दिरमा लगेर डोल्याउनु वेभिङ भनेको छ अर्थात् वेब्ड भनेको छ त्यहाँनिर अङ्ग्रेजीमा वेभ गर्नु वेभिङ भनेर भनेको छ डोलाउनु भनेको चाहिँ पुजारीले चाहिँ त्यो बिटा सबातको भोलिपल्ट र सन्डेको दिनमा चाहिँ के गर्नुपर्ने रहेछ डोलाउनु पर्दा डोलाउनु भनेको चाहिँ यसरी डोलाउनु भनेको चाहिँ मन्दिरमा ल्याएर परमेश्वरको मन्दिरमा त्यो बिटालाई यसो गर्नु पर्दैछ यसरी हल्लाउनु पर्दैछ त्यो चाहिँ वेभिङ अर्थात् त्यसलाई हल्लाउनु पर्दथ्यो त्यसले चाहिँ अब हिब्रू 10 को 1 ले भन्छ यो जुन चाहिँ घटनाक्रम छ जो हल्लाउने क्रम छ त्यो चाहिँ छाया मात्रै हो भनेको छ हिब्रू 10 को 1 ले अब त्यसको मिनिङ चाहिँ न्यू टेस्टामेन्टमा के भन्दा छ भन्दा चाहिँ सबातको भोलिपल्ट सन्डेको दिनमा चाहिँ हामी चर्चमा आइकन चाहिँ प्रशंसा आराधना स्तुति गर्नु भनेको रहेछ वेभिङ गर्नु हामीले स्तुति प्रशंसा हातहरू उठाएर परमेश्वरको प्रशंसा गर्छौँ उहाँको आराधना गर्छौँ महिमा गर्छौँ त्यो बिटा डोल्याएको चाहिँ हामीले उहाँको आराधना गरेको रहेछ अनि यो मिनिङ चाहिँ न्यू टेस्टामेन्टमा लाग्छ तब यो अधिकार आज तपाईँ र मैले क्रिस्चियनले नदिँदा फेरि चाहिँ अब पहिलोवटै फल नल्याउनेहरूको चाहिँ यहाँनिर तपाईँले व्यवस्था 28 अध्यायमा तपाईँले पढ्नु भन्थ्यो ढुसी किरा फटेङ्ग्रा धमिरा सबै किसिमको श्राप पर्नेछ उसको जीवनमा भनेको छ यो पहिलोवटै तैँले ल्याइनस् भने चाहिँ अब के छ भने यहाँ सिस्टम बताएको छ तिमीले जब यो गर्दैनौ भनेदेखिलाई तिमीलाई श्राप पर्नेछ भनेको छ तर तिमीले यदि यो सबै आज्ञाहरू मान्छौ भनेदेखिलाई चाहिँ तिमी भित्र जाँदा र बाहिर जाँदा आशिषित हुनेछौ भनेको छ तिम्रो अन्नको आरिरमा आशीर्वाद हुनेछ तिमीले जहाँ टेक्छौ त्यही आशिष हुनेछ तिमी पुच्छर होइन सिर तुल्नुहुन्छ आज क्रिस्चियनको गति के भयो किनभने यो पहिलोवटै अगौटे फलको कुरा सन्डे चर्च नआउँदाखेरि अरे सन्डे चर्च नआउँदा पनि हुन्छ हामी नजाँदा पनि हुन्छ भने तर जसै सन्डे चर्चमा आउँछ तपाईँको जीवनमा छुटकारा ल्याउँदाखेरि दासत्वको कुराहरू तपाईँको आर्थिक दासत्वमा हुनुहुन्छ इजरायलीहरू 430 वर्ष दासत्वमा थिए तर ज्येष्ठको बलिदानले उनीहरूलाई त्यस देशबाट निकाल्न सकेको छ त्यो देशबाट निक्लिन सकेको छ ज्येष्ठको बलिदानले तपाईँको जीवनको तपाईँले दिन के अरे तपाईँले हप्ताको पहिलो ज्येष्ठ अधिकार परमेश्वरलाई दिनुहोस् तब तपाईँ आशिषित हुनुहुन्छ तपाईँको कमाइको ज्येष्ठ अधिकार परमेश्वरलाई दिनुहोस् तब तपाईँको जीवनमा छुटकारा आउँछ तपाईँको कुनै पनि कुरो पहिलो प्रायोरिटी अनि परमेश्वरलाई जसरी हाबिलले बेस्ट कुरो दिएको छ बेस्ट कुरो दियो हाबिलले अनि त्यो बेस्ट कुरोको दियाइबाट चाहिँ परमेश्वर खुसी हुनुभयो र त्यो भेटीलाई परमेश्वरले ग्रहण टाटो मार्ने होइन फेरि आइतबार टाटो मार्ने गइदिएको होइन पास्टरलाई यहाँ त गइदिन्छ धेरैजना आइदिन्छ चर्चमा आइदिएकोहरू चाहिँ चर्चमा आइदिएको पास्टर रिसाउँछ भनेर आइदिएको हुन्छ आइदिएको चाहिँ कनानको भेटी जस्तो हो बुझ्यो आइदिनेहरू चाहिँ पास्टरको डरले चर्च आउनेहरू आइदिएकोहरू साथीसँगी भेटघाट गर्नुको लागि देश अब तपाईँ मलेसियामा हुनुहुन्छ कम्पनीमा नेपालीको अनुहार हेर्नु नपाएर तपाईँ बसेको कारणले गर्दाखेरि तपाईँ चर्चमा आइदिएकोहरू चाहिँ कनान त्यो चाहिँ कैनको भेटीको स्वरूप तपाईँ त्यहाँ हुन्छ है कैनको भेटी स्वरूप तपाईँ हुन्छ त्यो चाहिँ ग्रहण योग्य हुने छैन भनेर बताएको छ तर हाबिलको भेटी जस्तो भनिन्छ भनसङ्ग्रह 42 मा लेखेको छ भजनकारले भन्दछ जसरी एउटा हरिणले पानीको मुडुले मृगले पानीको तृष्णा गर्दछ खोलाको पानीको तृष्णा जसरी एउटा मुडुले मृगले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ भन्छ भजनकारले
भन्छ र 42 मा यो कुरा भन्दछ हामी त्यो तृष्णाको साथमा परमेश्वरको मन्दिरमा हामी जानुपर्छ। त्यो कसैलाई देखाउनको निम्ति होइन, त्यो कसैको नियमको कारणले गर्दाखेरि होइन, अनि यो तर यो ज्येष्ठ अधिकार हामीले परमेश्वरलाई दिएको कारणले गर्दाखेरि हो। मेरो जीवनमा 1998 मा म चेन्ज भएको, लाइफमा मेरो जीवनमा 1998 मा म क्लास 8 पढ्दै गरेको थिएँ। त्यति बेला 1998 मा 98 सालमा मैले अब चर्च जान्छु, म क्रिस्चियन परिवारको जन्मे तापनि चर्च जानको महत्त्व मलाई थाहा थिएन, यो सबै वचन पनि मैले बुझेको थिइनँ। तर जब 1998 मा म क्लास 8 पढ्दै गर्दाखेरि मैले डिसिसन लिएँ अब चर्च जान्छु भनेर। त्यस पछाडि उता आज 2021 हो, म कहिले पनि चर्च बिराउँदिनँ, म कहिले चर्च बिराउँदिनँ। म एनी हाउ म चर्चमा पुगेको हुन्छु, चाहे म चर्चदेखि बाहिर छु भने म सन्डे परमेश्वरलाई म घरमा कुनै अहिले अब लकडाउन छ तर हामी सन्डेको दिनमा हामी समयमा हामी घरमा सङ्गतिमा बस्छौँ अनि परमेश्वरको आराधना गर्छौँ। यो कुरो सबै परमेश्वर थाहा छ। तर तपाईले जब पनि सन्डे सर्भिसलाई सेवाकाईलाई तपाईले आज लत्याउनुहुन्छ, तपाईको जीवनमा छुटकारा कहिले पनि आउने छैन, तपाईको जीवनमा छुटकारा कहिले पनि आउने छैन। यो ज्येष्ठ अधिकार जो परमेश्वरले तपाईले दिनुपर्छ त्यो सधैँभरि तपाईले दिनुपर्ने हुन्छ। तब चाहिँ तपाईको परिवारमा चेन्ज आउन सुरु गर्छ, पति र पत्नीको रिलेसनसिपमा चेन्ज आउँछ, परिवारको आर्थिक अवस्थामा चेन्ज आउँछ, तपाईको सामाजिक स्तरमा तपाईको चेन्ज आउँछ, तपाईको छोराछोरीको जीवनमा परिवर्तन आउँछ, तपाईको आमा बाबुको जीवनमा, तपाईको दाजुभाइको जीवनमा, तपाईको आफन्तको जीवनमा, तपाईको मण्डलीको जीवनमा चेन्ज आउन सुरु हुन्छ। तर जब पनि तपाईले ज्येष्ठ अधिकार परमेश्वरलाई दिनुहुन्न उसको जीवनमा शराब बाहेक केही पनि पर्दैन। अब यो कुरो तपाईँ र मैले थाहा गर्नुपर्ने हुनेछ। अब यो सन्डेको दिन जो तपाईँलाई मैले बताएको छु, अब तपाईँ धेरैजना यसमा केयरलेस हुनुहुन्छ है। मैले यो कुरो मैले आफ्नो चर्चमा मैले बताएपछि धेरैजनाको जीवनमा चेन्ज आयो अनि उसले किन सन्डे चर्च आउँछ भन्ने विषयमा उसको विषयमा थाहा भयो। चर्चै नआइकन मान्छे कहिले पनि आशिषित बन्न सक्दैन। एउटा क्रिस्चियन व्यक्ति चाहिँ ऊ परमेश्वरलाई आराधना प्रशंसा गर्नको निम्ति ऊ जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा सन्डे चर्चको औचित्य हो रहेछ। अनि अर्को कुरो चाहिँ सन्डे चर्चको चाहिँ पुनरुत्थान, सन्डेको दिन चाहिँ उहाँको पुनरुत्थान भएको रहेछ है। सन्डेको दिनमा चाहिँ येशू मसीहको पुनरुत्थान भएको रहेछ, येशू ख्रीष्टको पुनरुत्थान भएको रहेछ। त्यस कारणले गर्दा त्यो चाहिँ अब हामीले चाहिँ सन्डेको दिनमा चाहिँ मृत्युमाथि विजय, पुनरुत्थानको मतलब चाहिँ मृत्युमाथि विजय हो। कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। सन्डेको दिन चाहिँ पुनरुत्थानको मतलब चाहिँ मृत्युलाई, मानव इतिहासमा पहिलोचोटि मृत्युलाई जित्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। मानव इतिहासमा मृत्युलाई जित्ने पहिलो इन्सान हुनुहुन्छ, त्यो चाहिँ येशू मसीह हुनुहुन्छ। कसैले पनि मृत्युलाई जित्न सकेको थिएन अनि एकैजना व्यक्ति मात्रै चिहान फुटेर बाहिर निस्के मानव इतिहासमा, त्यो चाहिँ येशू ख्रीष्ट हो है। येशू ख्रीष्ट चाहिँ चिहानलाई फुटेर उहाँ बाहिर निस्किनु भयो। त्यस कारणले गर्दाखेरि जसै हामी सन्डेमा उहाँसँग हामी सन्डे आराधना सेवामा हामी चर्चमा पुग्छौँ, जस्तै चर्चमा पुग्छौँ, चर्चमा पुगेपछि हामीले चाहिँ उहाँको पुनरुत्थानसँग हामी सम्भागी भएको हुन्छौँ। कलसी अब रोमे 6 अध्यायको वचनले भन्छ जो चाहिँ उहाँको मृत्युमा सम्भागी भएको छ त्यो चाहिँ उहाँको पुनरुत्थानमा पनि सम्भागी हुनेछ भनेको छ। अनि जो चाहिँ व्यक्ति चाहिँ येशू ख्रीष्टको पुनरुत्थानमा सम्भागी बन्छ त्यो व्यक्ति पनि एक दिन पुनरुत्थान हुनेछ। अब यहाँ कुरा अर्को लजिक तपाईँले बुझिराख्नु होला। जसै हामी सन्डे आराधनामा चर्चमा पुग्छौँ तब हामीले परमेश्वरको पुनरुत्थान, ख्रीष्टको पुनरुत्थानसँग हामी सम्भागी भएको हुन्छौँ। अनि उहाँको पुनरुत्थानमा हामी सम्भागी हुनु चाहिँ हामी पनि उहाँको दोस्रो आगमनमा हामी पनि पुनरुत्थान हुनको निम्ति उहाँसँग सम्भागी भएको हुन्छौँ। यदि सन्डेमा हामी चर्चमा जाँदैनौँ, हामी उहाँको पुनरुत्थानसँग हामी सम्भागी भएको हुँदैनौँ अनि उहाँको दोस्रो आगमनमा हाम्रो पनि पुनरुत्थान हुने छैन। जो व्यक्ति ख्रीष्टको पुनरुत्थान मृत्युसँग सम्भागी छैन र जो व्यक्ति येशूको पुनरुत्थानसँग सम्भागी छैन त्यो व्यक्ति पनि येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँको मृत्यु र पुनरुत्थानसँग सम्बन्धित हुने छैन, ऊ छोडिनु पर्ने हुनेछ। त्यसकारणले गर्दाखेरि चाहिँ उहाँको पुनरुत्थानसँग सम्भागी हुन पर्ने हुँदैन चाहिँ। त्यसै कारण आइतबारको दिन चाहिँ सब्बात दिन होइन रहेछ, विश्राम दिन होइन रहेछ, विजयको दिन मानेको हुँदो रहेछ हामीले, विजयको दिन। त्यस कारणले गर्दा सन्डेको दिनमा त धेरै पास्टरहरूले पनि विश्राम दिनमै भनेर सुरु गर्नुहुन्छ है, विश्राम दिन। वास्तवमा विश्राम दिन हो तर यो दिनलाई प्रायोरिटी दिने पनि कुरा होइन। तपाईँले फेरि नेपालमा गएर शनिबार सेवा गर्नु हुँदैन रहेछ, पाप लाग्ने रहेछ भनेर आइतबार सेवा गर्नु, यो खालको डिस्टर्ब ल्याउनु मैले कोसिस गरेको होइन। यो खालको डिस्टर्ब मैले यो त देशको कानुनले गर्दाखेरि तपाईँले त्यसरी राख्नु भएको है। त्यसको डिस्टर्ब मैले त्यो झुटो मण्डली कला ल्याउने, मण्डलीमा विभाजन ल्याउने मेरो एकदमै हेतु छैन। तपाईँले मिस अन्डरस्ट्यान्ड गरेर कसैसँग तर्क गरेर खालको भाड भएर नमच्याउनु होला।
तपाईँले स्याटरडे जानुहोस् तर तपाईँ कन्स्ट्यान्टली परमेश्वरको भवनमा जानुहोस्, त्यो उद्देश्यले। तर मैले तपाईँलाई के भन्दैछु भनेदेखिलाई चाहिँ अब हामी उहाँको पुनरुत्थानमा सहभागी हुन, जसै हामी उहाँको चर्चमा हामी जाँदैनौँ रहेछ, चर्चमा जाने त्यही ठुलो, एकजनाले व्यक्तिले भन्छ घोडा छ घरमै टेक्छु, बाइबल छ घरमै पढ्छु भन्छ अरे है, चर्च जाने जरुरत पर्दैन। आमा पास्टर तपाईँले भन्दा त युट्युबमा कस्तो राम्रो राम्रो वचन हुँदो रहेछ, आए त्यहाँ चर्चमा सुन्नु त पास्टरको अल्छी लाग्छ, त्यस कारण घरमै सुन्नुलाई मलाई मनपर्छ भनेर तपाईँ चर्च नजानेहरू पनि चर्चमा जानु, त्यहाँ प्रेजेन्स हुनु कोही अर्कै औचित्य छ, त्यसको अर्कै मिनिङ छ। हामी जसै चर्चभित्र कदम राख्छौँ आराधना गर्नको निम्ति, हामी येशूको मृत्यु र येशूको पुनरुत्थानसँग हामी सहभागी भएको हुन्छौँ। अनि हामीले अब विश्राम दिन होइन, हामीले विजयको दिन पालन गरेको हुन्छौँ। म पनि मृत्युबाट विजय भएको हुन्छ। त्यो व्यक्ति जसै आइतबार चर्च गएको हुन्छ, ऊ मृत्युदेखि विजय, उसलाई दोस्रो मृत्युको शक्तिले उसलाई केही पनि गर्ने छैन। वचन लेखेको छ, दोस्रो मृत्युको शक्तिले उसलाई केही गर्ने छैन। ऊ विजयमा ऊ निलिएको हुन्छ, ऊ विजयमा ऊ आएको हुन्छ। त्यस कारण उसले विजय, त्यस कारणले गर्दा विजय दिवस मान्दाखेरि चाहिँ नि, विजय दिवस मान्दाखेरि चाहिँ कहिले पनि मान्छेले अब धेरै धेरै अश्लील तरिकाले मान्ने कुराहरू छ। विजय दिवस हाम्रो ख्रिस्टको विजयको, आफै विजय भएको र ख्रिस्ट मृत्युबाट विजय हुनुभएको कुरालाई मान्नु, हामीले आनन्दको साथमा अघि त्यो डोलाउने त्यो बिटा जस्तो गरिकन हामीले उहाँको आराधना, उहाँको प्रशंसा हामीले गर्नुपर्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पास्टरले बनाएको नियम पनि होइन, एउटा चर्चले बनाएको नियम पनि होइन, तर सन्डेको दिन बिहान येशू ख्रिस्ट मृत्युबाट पुनरुत्थान भएको थियो। अनि त्यो दिन चाहिँ अब हाम्रो पहिलो, जब हामी त्यो दिनमा चर्च जान्छौँ तब हामीले पहिलो स्थान परमेश्वरलाई दिएको कारणले गर्दा पहिलो तब चाहिँ हाम्रो जीवनमा परिवर्तन आउनु सुरु हुँदो रहेछ। प्रियहरू, मेरो जीवनमा थुप्रै परिवर्तन आयो जब म चर्च जान सुरु गरेँ। तपाईँले हेर्नुहोस्, जो व्यक्ति चर्चमा जाँदैन उनीहरूको जीवनमा हेर्नुहोस्, पैसा कमाए तापनि शान्ति कहिले पनि हुँदैन। कुनै न कुनै दिन कुनै न कुनै एउटा क्षतिमा उसले बेर्नु पर्ने हुनेछ। तर जो व्यक्ति लगातार रूपमा परमेश्वरको भवनमा जान्छ, उनीहरूको जीवनमा सायद करोडपति र अरबपति त्यो मान्छे नहोस्, तर त्यो व्यक्तिको जीवनमा सन्तुष्टता हुन्छ, त्यो व्यक्तिको जीवनमा आशिष परमेश्वरले ल्याएको हुन्छ, उनलाई निर्धक्क हुन्छ, किनकि उसले मृत्युलाई विजय गरेको एउटा विजेता हो। त्यस कारणले गर्दा हरेक कुरोमा उसले विजेताको त्यस दिन जानु नै तपाईँले मृत्युमाथि विजेता भएर आफू एउटा विजयी जीवन जिउनु हो, आर्थिक अवस्थामाथि विजय जीवन जिउनु हो, खराब रिलेसनमाथि पनि विजय जीवन जिउनु हो, पापमाथि विजय जीवन जिउनु हो है। तपाईँ पापमा गिरिरहन्छ, किन चर्च जाँदैन? अनि पापमाथि विजय हुनको निम्ति तपाईँ येशूको पुनरुत्थान र विजय दिवसमा तपाईँ सहभागी हुनुपर्ने हुन्छ। अनि त्यो विजय दिवसले चाहिँ तपाईँको पापको दासत्वबाट, जसरी मिस्रीको दासत्वबाट इजरायलले छुटकारा पाए, पापको दासत्वबाट पनि तपाईँले छुटकारा पाउन सक्नुहुन्छ जब हामी उहाँलाई त्यो स्थान दिन्छौँ। त्यस कारण पहिलोवटे फलको कुरा चाहिँ वास्तवमा वचनमा यो गहिरहेछ, जो बाइबलमा पहिलो कुरोलाई दिनुपर्छ भने। त्यसै कारण हामीले पहिलो कुरो परमेश्वरलाई स्थान दिइरहेको हुन्छौँ। हामी हाबिल जस्तो भइकन उहाँलाई विश्वासको कदम हामी लान्छौँ भने परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशीष दिउन्। यसमा केही बुझ्नु भएन भनेदेखिलाई हामी परमेश्वरले तपाईँलाई अवश्य पनि बुझाउनुहुन्छ। आजलाई यति नै म राख्न चाहन्छु। केही भुल त्रुटि भए म क्षमा चाहन्छु। जय मसीह। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।